नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। एमसीसी संसदमा टेबल भएको छ। यति गिजोलिएर एमसीसी संसदमा टेबल भयो, देशको राजनीति अत्यन्तै कठिन मोडमा पुग्यो पनि। देशी विदेशी चलखेल खुलमखुल्ला देखिएको छ। घाम झैं छर्लङ्ग छ। नेता कार्यकर्ता पनि विभाजित भएका छन्। सत्तामा रहेका दलहरू अनौठो प्रकृतिको व्यवहार प्रस्तुत गरेका छन्। सत्तामा बस्ने र सडकमा पनि उत्रिने प्रमुख प्रतिपक्षको भूमिका पनि उस्तै देखिएको छ। यसमा राजनीतिक बार्गेनिङ देखिएको छ, तर विदेशी हस्तक्षेप निम्त्यो भन्ने चिन्ता पनि उस्तै छ। अबको यो अवस्थामा मुलुकलाई कसरी जोगाउने भन्नेहरूले यहाँ पक्ष विपक्षले एमसीसीलाई अत्यन्तै उचाले र अत्यन्तै कठिन मोडमा पुर्याए। उनीहरू पनि दोषी छन् भन्ने किसिमका आरोप प्रत्यारोप पनि यहाँ जारी छ। अहिलेको यो कठिन र अस्थिर राजनीतिबाट मुलुकलाई जोगाउनु पर्नेछ र अन्तर्राष्ट्रिय दबाव र प्रभावलाई बाट पनि मुलुकलाई जोगाउनु पर्ने अवस्था छ। आज हामी एमसीसीको अत्यन्तै यो कठिन अवस्थाबाट यो विवादलाई कसरी सुल्झाउन सकिन्छ र संसदमा पुगेको एमसीसी कसरी टुङ्गिन्छ र मुलुकको हित के को आधारमा के का लागि छ, के गर्दा मुलुकको हित हुन्छ भन्ने विषयमा आज हामी गम्भीरताका साथ छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता डाक्टर भीम रावल। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुन्छ? ठीक छ। यहाँहरूलाई कस्तो छ? ठीक छ, तर मुलुकलाई चाहिँ अलि ठिक छैन भन्न थालिएको छ। अलि ठिक छैन मात्र होइन, धेरै ठिक छैन। किन? हाम्रो कार्यपालिकालाई अस्थिर बनाइएको छ, न्यायपालिकालाई अस्थिर बनाइएको छ, व्यवस्थापिकालाई चल्न दिइएको छैन। राष्ट्रिय हित, नेपालको संविधान, नेपालको स्वाधीनता, नेपाली जनताका आवाजहरूभन्दा बाह्य शक्तिका आवाजहरूलाई प्राथमिकता दिएर देशको स्वाधीनतामाथि नै आँच पुर्याउन खोजिँदैछ। त्यसैले देशलाई ठिक छ कसरी भन्ने? अनि यो देशलाई अस्थिर बनाउने काम चाहिँ तीमध्ये एक पात्र डाक्टर भीम रावल पनि हो भन्ने किसिमका हिजो अस्तिदेखि आरोपहरू सुरु भएका छन्। यो मैले प्रश्न गर्न खोजेको, यो एमसीसीलाई तपाईँहरूले अत्यन्तै धेरै गिजर्नु भयो भन्ने किसिमका आरोप प्रत्यारोप सुरु भएका छन्। हो, तपाईँ कति जिम्मेवार हुन्छ यो विषयमा? तथ्यहरू नेपाली जनताको बिचमा जान नदिने, सम्झौताका मूलभूत विषयहरूमा जान नदिने, म अहिले यसमा प्रवेश गर्छु पक्कै पनि। अनि भ्रम सिर्जना गरेर फलानाले गिजोले, आजकल गिजोले भन्ने शब्द प्रयोग गरिँदैछ। वास्तवमा तिनीहरूले नेपालको राजनीति गिजोले, जसले नेपालको संविधान, नेपालको कानुन विपरीत, नेपालको स्वतन्त्र राजनीति विपरीत, विदेशी कम्पनीले नेपालको भूमि कब्जा गर्ने, प्रसारण लाइन कब्जा गर्ने, समानान्तर सरकार बनाउने सम्झौता गुपचुप जसले गरे, यो नेपालको राजनीति गिजोल्ने, नेपालको सम्पूर्ण प्रणाली गिजोल्ने तत्त्वहरू तिनीहरू हुन्। ती व्यक्तिहरूले त्यो गिजोलेका हुन्। हामीले जसले ती यथार्थ, यदि हामीले तथ्यको आधारमा त्यसका प्रावधानलाई अगाडि नराखेको भए, यत्तिकै कोही मान्छेले भन्छन् नि भ्रम सिर्जना गर्यो, फलानु देशमा समुद्र विकार गोसारा बोलीमा बोल्छन्, गोलमोटोल भाषामा। उनीहरू तथ्यमा त्यो होइन भन्न सक्दैनन्। यदि यो पछिल्लो छलफल गिजोल्नु खोजे भने तिनीहरूले गिजोले आयो। देशको राजनीति गिजोल्नु खोजे भने जसले यो चुपचाप बाबुराम भट्टराईदेखि लिएर शेरबहादुर देउबासम्म जसले यसलाई चुपचाप त्यो मन्त्रालयबाट कुनै छलफल नगरी त्यति बेला सबै राजनीतिक दलको बिचमा सहमतिबाट अगाडि जानुपर्ने त अन्तरिम संविधानको व्यवस्था थियो। डाक्टर बाबुराम भट्टराईले त्यो किन उल्लङ्घन गर्यो? किन चुपचाप त्यसलाई अगाडि बढायो? किन हाम्रो बिचमा ल्याएन? म पनि विशेष समितिको सदस्य थिएँ त्यति बेला यो शान्ति प्रक्रियाको। किन ल्याएन उहाँले? हो, यसलाई गिजोल्ने र नेपालको राजनीतिलाई एउटा स्वाभाविक प्रक्रियाबाट जान नदिनुको लागि शक्ति राष्ट्रको द्वन्द्वमा नेपाललाई धकेलेर यो सम्पूर्ण गिजोल्ने ती व्यक्तिहरू हुन्, हामीहरू होइनौँ। हामीले त आफ्नो देशको देशभक्तिको भावना अनुसार नेपालको स्वाधीनता नबिग्रोस्, कुनै शक्ति राष्ट्रको द्वन्द्वको भुमरीमा नेपाल नजाओस् भनेर तथ्यहरू नेपाली जनताको सामु ल्याएका मात्रै हौँ। अनि कुनै शक्ति राष्ट्रको द्वन्द्वको भुमरीमा पुर्याउने काम चाहिँ डाक्टर भीम रावलले अलि बढी चलखेल गर्यो, यो सम्झौताले गर्यो भन्छन् नि। म यो सम्झौताले गर्यो आउँछु क्रमिक रूपमा तपाईँको यो प्रश्न साह्रै महत्त्वपूर्ण छ होइन। यो भीम रावलले गरे हो कि
यो कसले गर्यो भन्ने कुराको चाहिँ यो नेपाली जनताले सुरुमै योसँग सम्बन्धित कुरा छ। मेरो यहाँ कसैप्रति पूर्वाग्रह छैन। म डाक्टर बाबुराम भट्टराई जसले यो कुरा सुरु गरे, तपाईँलाई थाहा छ बाबुराम भट्टराईजीको पृष्ठभूमि, उहाँले 10वटा राष्ट्रियता सम्बन्धी माग राखेर फागुन 1 गते 2052 सालमा जनयुद्धको सुरुवात गर्नुभयो। उहाँका ती 10 बुँदा कहाँ गए राष्ट्रियताका? एक। दोस्रो, उहाँ मार्क्सवादमा लागेर उहाँले भाषण हेर्नुहोस् भित्र भूमिगत रूपमा मान्छेलाई मर्नको लागि कसरी उत्प्रेरित गर्नुभएको छ, अनि आज आएर मार्क्सवाद काम नलाग्ने भयो भन्नुहुन्छ। यस्ता व्यक्तिका तर्कहरू जुन मैले सुनिरहेको छु त्यो व्यक्तिगत कुरातिर म जान चाहन्छु। मैले खालि यो राजनीतिक कुरा गरेको ल। हेर्नुहोस्, यो धारा 5 हो होइन? यदि टेलिभिजनको फोकसमा यसलाई ठुलो अक्षर बनाउन मिल्छ भने बनाए हुन्छ। हेर्नुहोस्, यसमा कस्तो कुरा भएपछि अमेरिकाको यो मिलेनियम च्यालेन्ज कम्प्याक्टको सम्झौता पुरै रद्द हुन्छ र के नेपालले गर्न पाउँदैन भन्ने कुरामा मैले अलिकति धेरै सानो अक्षर भएर म चस्मा लगाउँछु है त। यो किनभने अघि तपाईँको कुरा कसले गिजोल्यो र कहाँबाट सुरु भयो भन्ने कुराको यहाँ हेर्नुहोस्, यहाँ के लेखेको छ? यो धारा 5 दफा 5(1) अन्त्य र निलम्बन, त्यसको खको 3 एमसीसी वित्तीय व्यवस्थाको उपयुक्तता प्रस्तुत सम्झौताको निरन्तर कार्यान्वयन कार्यक्रमले वर्तमान वा भविष्यमा लागू हुने प्रचलित कानुन वा संयुक्त राज्य अमेरिकाको सरकारको नीति उल्लङ्घन गरेमा। अर्को 4 सुन्नुहोस्, सरकार वा एमसीसी वित्तीय व्यवस्था प्राप्त गर्ने वा कार्यक्रमको सम्पत्ति प्रयोग गर्ने कुनै व्यक्ति वा निकाय संयुक्त राज्य अमेरिकाको राष्ट्रिय सुरक्षा हित विपरीत क्रियाकलापमा संलग्न भएमा। अनि मैले हिजो ल्यायो यसमा जसले हस्ताक्षर गर्यो नेपालको अमेरिकी कानुन तपाईले प्रस्तुत गरेको यो दस्तावेज परिमार्जित हो कि मूल यो संसदमा यो म देखाउँदै छु प्रस्तुत भएको यही हो। संसदमा वितरण गरिएको हेर्नुस् न, यहाँ यी नम्बर हालेको छ 1 नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता पत्र नेपाल सरकार अर्थ मन्त्रालय सीमादरबार काठमाडौँ। मैले भने हो। अनि भीमरावले गिजोले भन्ने अर्को कुरा, म यही प्रसङ्गमा एउटा साह्रै अर्को संवेदनशील कुरा पनि भनिहाल्छु। हेर्नुहोस् है, अर्को कुरा छन् त यसमा धेरै कुरा छन्, तर अहिले तपाईँको यो प्रश्नको प्रसङ्गमा अरू हामी फेरि छलफल गरौँला। ल हेर्नुहोस्, यो अनुसूची 5 हो। अनुसूची 5 को क हेर्नुहोस्, कमा म पढेर सुनाउँछु। सरकारले एमसीसीलाई सार र रूपमा चित्त बुझ्ने योजना तयार गरी पठाउनु पर्नेछ र त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्नेछ। अब हेर्नुहोस्, हामी स्वतन्त्र नेपाली भएर सोचौँ, यो सम्झौता अमेरिका र नेपालको बिचमा हो कि यो त्रिपक्षीय सम्झौता हो? म हेर्नुहोस् अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी पनि हो। पक्कै पनि यो सम्झौता भनेको के द्विपक्षीय हुन्छ? द्विपक्षीय पछि दुई देशको कुरा हुन्छ। कतिपय मान्छेले के तर्क दिन्छन् भने सुनौलीदेखि गोरखपुरदेखि उता प्रसारण लाइन बनाउनु पर्ने हुनाले भारतको समर्थन भारतको पनि चासो अब म यही हुन्छ। अब म भन्छु भारत त्यसैले यहाँ लेख्नु पर्यो हो भन्छन्। अनि के गोरखपुरमा नेपाल जाने हो प्रसारण लाइन बनाउन? भारत र नेपालको बिचमा के त्यो प्रसारण लाइनको सम्झौता भइसकेको छ? अनि के त्यहाँ भारतले एमसीसीसँग सम्झौता गरेर त्यो प्रसारण लाइन बनाउँछु भनेको छ कि नेपालको ठेकेदारले त्यहाँ ठेक्का पाएको छ? यो के हो भने 1950 को सन्धि अन्तर्गत नेपाललाई जसरी भारतको एउटा उपग्रह ठान्ने केही मान्छेको दिमागमा त्यो पराधीनताको चाहिँ रोग बसेको छ, त्यसको यो उदाहरण हो। अब भन्नुहोस्, अब भन्नु म सिधाउँछु, यो प्रसङ्ग सिधाइहाल्छु। आफू सम्झौतामा यस्तो लेख्ने, हामीलाई कुनै जानकारी छैन। मैले त यो संसदमा पेश भएपछि थाहा पाएँ। अनि नेपालको राजनीतिक गिजोलले नेपालको जुन हामीले यत्रो चुनाव गऱ्यौँ, आम निर्वाचन गऱ्यौँ, नेपालको संविधान ल्यायौँ, त्यसलाई एउटा स्वाभाविक स्वतन्त्र परराजनीतिको बाटोमा जान दिन छोडेर जसले यस्ता काम गरे गिजोलले तिनीहरू हुन् कि यो नेपाली जनतालाई तथ्य थाहा दिने म हो? यो विवेकशील जनताले निर्णय गर्नुहोस्। अनि यो जुन एमसीसी अनुदान छ यो नेपालको गरिबी निवारणको लागि, नेपाली जनताको हितको लागि तपाईको टेबलमा बसेर दर्जन नेताले, पक्ष विपक्षका नेताले भनिसकेका छन्। पक्षले एउटा भनेका छन्, विपक्षले एउटा भनेका छन्। पक्षले भनेका यो भारतसँग किन सम्बन्धित भयो भनेको कारण चाहिँ यो ऊर्जा यति धेरै छ, यसको व्यापार भनेको कि भारत कि बङ्गलादेशसँग हुन्छ, त्यसकारण भारतले किन्ने अवस्था रहन्छ। त्यसकारण भारतलाई पनि यस सम्झौतामा आकर्षित गरिएको, समावेश गरिएको हो भनेर डाक्टर प्रकाश शरण महतले तपाईँकै कुर्सीमा बसेर भनेर जानुभएको छ। यदि डाक्टर प्रकाश शरण महतले त्यस्तो भनेको हो भने म अब यहीँबाट प्रश्न गर्न चाहन्छु, यहीँबाट एउटा प्रश्न महत्त्वपूर्ण म गर्न चाहन्छु।
सम्झौता भनेको कुनै पनि कार्यक्रम लागू गर्नुको लागि कि द्विपक्षीय हुन्छ कि बहुपक्षीय हुन्छ हो। यदि भारतसँग यदि यो सम्झौता त्यहाँबाट प्रसारण लाइन गर्नुपर्ने होला भने भारतसँग पनि यो त्रिपक्षीय सम्झौता हो भने नेपालको कुन कानुन अन्तर्गत गरेको त्रिपक्षीय सम्झौता म पहिले त्यो प्रश्न गर्न चाहन्छु। एउटा गर्न खोजेको हो भने। दोस्रो हेर्नुहोस् यहाँ सम्झौतामा हस्ताक्षर गर्ने ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री नेपाल सरकार, जोनाथन जी नास प्रमुख कार्यकारी अधिकृत कायम मुकायम एमसीसी बोर्ड। यो देशले यस्तो सम्झौता गर्छ? यस्तो कूटनीतिक मर्यादाहीन राष्ट्रलाई झुकाउने काम यो सम्झौताको हस्ताक्षरले देखाउँछ। यहाँ नाम मैले यो कुनै नक्कली कुरा गरेँ यो त अझै अझै माथि पुग्छ म। एकछिन यो गर्छ कसैले? अनि अर्को कुरा भारतमा भोलि निर्यात गर्दाखेरि त भारत र नेपालको सम्झौताबाट निर्यात हुन्छ। त्यो कुनै चाहिँ भारतको समर्थन लिनुपर्छ भनेको नेपाललाई एउटा स्वतन्त्र राष्ट्रको हैसियतबाट खसालेको हो। त्यो भारतसँग मैले विद्युत व्यापार नगरौँ भनेको छैन। समानताको आधारमा भारतले नेपाल विकास विरोधी चाहिँ होइन है। विकास विरोधी हेर्नुहोस् यस्तो यो तर्क भनेको मूर्खतापूर्ण तर्क हो। अब यसैसँग जोड्छु। यदि विकासको नेपाली काङ्ग्रेसले विकास चाहेको भए माथिल्लो कर्णाली 14 वर्ष भयो आज जीएमआर कम्पनीले ओगटेको, 7 वर्ष भयो त्यसको आयोजना विकास सम्झौता भएको। त्यो सम्झौताको 1-3 बुँदा नम्बर अलिक फरक पनि पर्न सक्छ। त्यसमा उसले 2 वर्षभित्र वित्तीय व्यवस्थापन गरिसक्नुपर्ने, प्रसारण लाइनमा 4 वर्षभित्र गर्नुपर्ने। त्यो गरेन भने प्रति मेगावाट प्रतिदिन उसले तिर्नुपर्ने रकम अहिले 1.5 अरब हुन्छ। त्यो लिनु खोजेर शेरबहादुर देउवाले भर्खरै अहिले मात्रै केही दिन अगाडि त्यसको थप 2 वर्ष थपेको छ। कहाँ गयो विकास? अनि एउटा अर्को कुरा, जुन बेला भारतले नाकाबन्दी गरेको थियो त्यो नाकाबन्दी गरेको बेला हाम्रो विकासका सारा गतिविधिहरूमा ठुलो असर पर्यो। नेपाली काङ्ग्रेसले आजसम्म चुक्क भारतले नाकाबन्दी गरेको छ भने बोलेको छ? बोलेको छैन। अनि कोशी, गण्डकी, महाकालीमा पञ्चेश्वर सम्झौता गर्ने यिनी शेरबहादुर देउवा होइन? त्यो पञ्चेश्वरमा सङ्कल्प प्रस्ताव पारित गरेपछि सबै चिज नेपालको हित हुन्छ भनेर हामीलाई भनियो। हामीले भारतसँग कुरा गऱ्यौँ भनियो। संयुक्त समिति बनाइयो। रामचन्द्र पौडेल त्यसको सदस्य संयोजक हुनुहुन्थ्यो सभामुख हैसियतले। म पनि सदस्य थिएँ। 15 सदस्य कमिटी थियो। अनि 10 वर्षभित्र त्यो सम्झौता पुनरावलोकन गरिनेछ भन्नुभयो शेरबहादुर देउवाजीले। म प्रश्न गर्न चाहन्छु, उहाँ त्यही पहिलेको महाकाली अञ्चल डडेलधुरा जिल्ला त्यहाँबाट नजिकै पर्छ। कहाँ गयो त्यो सङ्कल्प प्रस्ताव? अनि आज नेपाली जनताले सङ्कल्प प्रस्ताव भएपछि सम्झौताका यी दफाहरू संशोधित हुन सक्छन् भनेर अन्तर्राष्ट्रिय कानुन नेपालको कानुन त्यो कुरा गर्न मिल्छ? मैले एउटा सारमा बुझेँ यो त्यसो भए टिटी सम्झौता हो, लेखेकै छ त यहाँ सम्झौता हो। यसमा के भनेको छ भने अन्तर्राष्ट्रिय कानुन आकर्षित हुने भनेको छ। आजसम्म हेर्नुहोस्, हामी हेरौँ सबै ठन्डा दिमागले। 2047 सालको ऐन अनुसार 2047 सालको टिटी अनुसार नै यो सम्झौता हो। अब हेर्नुहोस् यसमा म एउटा कुरा भन्छु, पञ्चायतकालदेखि अहिलेसम्म नेपालले कयौँ देशहरूसँग सहयोग लिएको छ, ती संसदमा किन गएनन्? अनि अहिले कसरी किन गएको भन्दाखेरि यो नेपालको जमिन कब्जा गर्नुपर्ने, नेपालको कानुनभन्दा माथि राख्नुपर्ने भावनाले भोलि यो त अदालतमा गएपछि त मुद्दा हालेपछि त त्यो त खारिज हुन्छ। त्यो कुरालाई रोक्नुको लागि र नेपालको सम्पूर्ण समानान्तर सरकारको पनि म तपाईँलाई एउटा उदाहरण देखाउँछु। अब तपाईँले सन्धिको प्रसङ्ग गर्नु, हेर्नुहोस् यो नेपालको संविधान हो होइन? फेरि यसमा पनि भीमरावले भ्रम सिधाए, जसले तथ्य राख्दैन आजसम्म ती व्यक्तिहरू न कुनै यिनको खण्डन गर्न सक्छन्। अनि तिनीहरू के भन्छन् भने भ्रम फिजायो कहाँ छ भन्छन्। अब हेर्नु, यो नेपालको संविधान हो। नेपालको संविधानको धारा 279 हेरौँ। 279 के भनेको छ भने नेपाल राज्य वा नेपाल सरकार पक्ष हुने सन्धि वा सम्झौताको अनुमोदन, सम्मेलन, स्वीकृति वा समर्थन सङ्घीय कानुन बमोजिम हुनेछ हो। सङ्घीय कानुन बमोजिम हुँदाखेरि दुईवटा कुरा भनेको छ। एउटा शान्ति र मैत्री, सुरक्षा एवं सामरिक सम्बन्ध, नेपाल राज्यको सिमाना र प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँडमा 2/3 चाहिन्छ। अरू कुरामा सामान्य चाहिन्छ तर सङ्घीय कानुन चाहिन्छ। सङ्घीय कानुन खै? अनि के शेरबहादुरजीले खल्तीबाट ल्याएर जे मन लाग्यो त्यो गर्न उहाँ निरङ्कुश शासक हो के? नेपाली काङ्ग्रेस तानाशाही व्यवस्थाको पक्षधर हो? एउटा। दोस्रो, नेपालको संविधानको यो माथि प्रस्तावनामा हेर्नुहोस्, यो प्रस्तावनामा के लेखेको छ भन्दाखेरि एउटा म भनिहाल्छु। हेर्नुहोस् हेर्नुहोस् यो यसमा के भनेको छ भन्दाखेरि यो हामीले समतामूलक समाजको निर्माण गर्ने भनेको छ अर्को। अनि लोकतान्त्रिक मूल्य र मान्यताधारी समाजवादप्रति प्रतिबद्ध हुने भनेको छ। एमसिसीको सन् 2003 ल्याएको ऐनमा के भनेको छ भने हामी उदारवादी, जुन कथित उदारवादी चरम पुँजीवादी जहाँ समाजवादको कुनै मूल्य मान्यता हुँदैन, हामी त्यस्तो कुरा अर्थतन्त्र मान्ने, खुला अर्थतन्त्र मान्ने लाई मात्र यो पैसा दिन्छु भनेको छ। अनि के यो समाजवाद अनि यो के संशोधन गर्न चाहेको काङ्ग्रेसले मानिलाई चाहिँ यो छैन? तपाईँ त समाजवादी नेता हो, समाजवाद मेरो कुरा यस्तो सुनिलजी मेरो कुरा होइन नि त। हेर्नु, म संविधानको कुरा पढ्दैछु, मेरो मान्यता छोडिदिनुहोस् जेसुकै होस्। म राज्यको कानुन मान्ने व्यक्ति भएको हुनाले मेरो मान्यता के पनि हुनसक्छ, तर मैले मान्नु पर्यो राज्यको कानुन। नेपालको संविधानमा समाजवादप्रति आस्थावान रही भनेर लेख्ने, अनि त्यहाँ गएर एमसिसीको कथित
स्वतन्त्र अर्थतन्त्र र उदारवादी कुरामा जो कि हाम्रो सार्वजनिक क्षेत्र निजी क्षेत्र र सहकारी चाहिँ 3 खम्बे नीति नेपालले यही संविधानमा लेखेको छ त्यसको विरुद्ध सम्झौता गर्ने भन्ने कुरा त्यो गैरजिम्मेवार काम हो। यो पनि मैले सारांश माने। त्यसो भएदेखि पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल जस्ता धुरन्धर संविधानमै समाजवाद लेख्नुपर्छ भनेर यति ठुलो सङ्घर्ष गर्नेहरू चाहिँ किन आज मौन छन्? बालुवाटारमा सहमति गर्ने, सिंहदरबारमा विमति जनाउने, सडकमा कार्यकर्ता उतार्ने, यो के हो? कस्तो किसिमको राजनीतिक प्रवृत्ति हो? नेपाली काङ्ग्रेस 1950 काङ्ग्रेसको कुरा वामपन्थीहरुको कुरा गरौँ। म सबै राजनीतिक दलको एउटा संक्षेपमा कुरा गर्छु। पक्कै पनि नेपाली काङ्ग्रेस 1950 को असमान सन्धिको किन समर्थन गर्यो? कोशी गण्डकी र महाकालीमा किन नेपालको हित विपरीत काम गर्यो? आज माथिल्लो कर्णालीमा किन हित विपरीत काम गर्दैछ? यो राष्ट्रघाती प्रावधानको सम्झौताको किन उसले समर्थन गर्छ? यो प्रश्न नेपाली काङ्ग्रेसलाई सोध्नुहोस्। अब अर्को दोस्रो तपाईको अब आउँदैछ नि, तपाई नेकपा एमालेको म आउँदैछु नि, म एमालेको बारेमा आउँदैछु। नेता है म आउँदैछु एमाले तपाईको प्रश्न त्यो काङ्ग्रेसलाई सोध्नुहोस्। अब यता पुष्पकमल दाहालजीले किन पत्र लेख्नुभयो प्रधानमन्त्रीसँग जो कूटनीतिक मर्यादा विपरीत छ, जो नेपालको एउटा राज्य प्रणालीको सञ्चालन विधिको विपरीत छ, उहाँले त्यस्तो किन लेख्नुभयो? त्यो उहाँलाई सोध्नुहोस्। र नेकपा एमालेको म सदस्य भएको हुनाले मैले नेकपा एमालेको संसदीय दलको बैठकमा, थाई कमिटीको बैठकमा, केन्द्रीय कमिटीको बैठकमा बारम्बार मौखिक लिखित रूपमा मैले के भनेको छु भने जब राष्ट्रको यत्रो ठुलो बहस भइरहेछ, राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित विषय छ, नेपालको संविधान जुन हामीले यो पारित गऱ्यौँ यसका प्रावधानहरू मिचिँदैछन्, खुलेआम मिचिँदैछन्, निर्लज्ज किसिमले मिचिँदैछन्। यसमा हामीले छलफल गर्नुपर्छ, छलफल गर्न पाउनुपर्छ। यसमा म अझ थप्दैछु, यसमा पार्टीको स्पष्ट दृष्टिकोण आउनुपर्छ। यत्रो राष्ट्रिय गम्भीर विषयमा नेकपा एमाले होइन हाम्रो त विचार के छैन भन्नु एकदम गैरजिम्मेवार काम हो भनेर त म खुलेआम भनिरहेको छु नि। अनि त्यसपछि नेकपा एमालेको सङ्गठनभित्र किन आबद्ध भइरहने त? कहिलेसम्म हुने? म तपाईँलाई भन्छु अब कहिलेसम्म हुने भीम रावल? म यसको राम्रो एउटा तपाईँलाई जवाफ दिनुहोस्। ध्यान आकर्षित गराउँछु तपाईँको। नेकपा एमाले भनेको कसैको व्यक्तिगत कम्पनी हुन सक्दैन। अरू कुनै क भन्ने व्यक्तिको जति त्याग बलिदान र पसिना बगेको छ मेरो त्यसभन्दा कम बगेको छैन। त्यो पार्टीभित्र जब गलत विचार आउँछन् हामीले पार्टीभित्र विचारधारात्मक सङ्घर्ष गर्नुपर्ने पनि हुन्छ। म नेपाली काङ्ग्रेसका देशभक्त साथीहरूलाई पनि भन्छु, आज शेरबहादुर देउवाजीले खुलेआम जसरी संविधान मिचेर नेपालको कानुन मिचेर एउटा शक्ति राष्ट्रबाट मात्रै म डराउँछु, एमसीसँग म थर्क मान्छु, यो नेपालीसँग किन डराउने भन्ने जस्ता गलत अभिव्यक्ति दिनुभएको छ, त्यसको विरुद्ध नेपाली काङ्ग्रेसका देशभक्त साथी तपाईँले तेर्साएको प्रश्न प्रतिप्रश्न रूपमा म कङ्ग्रेसका नेतालाई दर्जनपट्टि राखिसके, दर्जन पटक राखिसके। अब तपाईँप्रति पनि प्रश्न राख्नै पर्छ। तपाईँ नेकपा एमालेको जिम्मेवार नेता हो, यतिखेरसम्म तपाईँ सांसद हो, अछामबाट तपाईँ जनप्रतिनिधि हो, लामो समय तपाईँ नेकपा एमालेमा आबद्ध सङ्घर्षशील कार्यकर्ता हो। अब तपाईँले सन्धि सम्झौताको उल्लेख गर्नुभयो, टनकपुर सन्धिदेखि महाकाली सन्धिसम्मको यात्रामा एमालेको पनि सहभागिता छ। अनि आज तपाईँले काङ्ग्रेसप्रति मात्रै धारे हात लगाउनु मिल्दैन है। आम जनताले तपाईँको अत्यन्तै गम्भीरताका साथ हेर्ने गर्छन्। एकदमै हेर्नुपर्छ। म धारे हात त लगाउँदैन, तर इतिहासको यथार्थ के हो भने महाकाली सन्धि शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला भएको हो र नेकपा एमाले भित्र म केन्द्रीय कमिटीको सदस्य थिइनँ त्यति बेला, तर म प्रतिनिधि सभाको सदस्य थिएँ। र त्यो बहसमा महाकाली नदीको उद्गम स्थल प्रष्ट गर्नुपर्छ, पानीमा नेपालको हिस्सा उकेर स्पष्ट गर्नुपर्छ भन्ने हाम्रो धारणा थियो। त्यो धारणा भएको हुनाले हामीले त्यसमा अडान लिएका थियौँ र मेरो व्यक्तिगत राय पनि त्यो थियो। पछि के भयो भने हाम्रो पार्टीको केन्द्रीय कमिटीले मत हाल्ने भन्यो, म त केन्द्रीय कमिटीमा थिइनँ सदस्य। अनि त्यसपछि मत हाल्ने भनिसकेपछि मैले नै प्रतिनिधि सभामा यो कुनै पनि हालतमा पानीको यो कुरा किन नगरेर हामी गर्दैनौँ भनेपछि अनि शेरबहादुर देउवा पशुपति संसद त्यति बेला जलस्रोत मन्त्री हुनुहुन्थ्यो, उहाँहरूले के भन्नुभयो, रामचन्द्र पौडेल सभामुख हुनुहुन्थ्यो, उहाँहरू सबै बसेर म त्यो मिटिङमा छु, उहाँहरूले के भन्नुभयो भने हामीले भारतसँग कुरा गऱ्यौँ, सङ्कल्प प्रस्ताव गरेर पानीमा पनि हाम्रो हक हुन्छ, उद्गम स्थल पनि स्पष्ट हुन्छ र हामीले संसदीय संयुक्त समिति बनाऊ, रामचन्द्र पौडेलजीले त्यसमा काम गर्नुहुन्छ, हामी सदस्य भयौँ भनेपछि त्यति बेला होइन, त्यति बेला यदि त्रुटि भएको छ भने म नेपाली जनतासँग माफी माग्न चाहन्छु। यदि मैले त्यसभन्दा पक्नु एकैछिन भन्छु। अनि त्यति उहाँले भन्यो त्यो उहाँको कुरामा विश्वास गर्नु मेरो त्रुटि थियो भने म त्यसको लागि क्षमा चाहन्छु। अब एकछिन भन्छु। अनि उहाँहरूले त्यो विश्वास दिलाउनु भयो र अनि सङ्कल्प प्रस्ताव त्यहाँ पारित भयो। तर के भयो त काङ्ग्रेसले पछि जब त्यो सङ्कल्प प्रस्ताव पारित भएपछि न शेरबहादुर देउवाले त्यसमा काम गर्नुभयो, रामचन्द्र पौडेलजी त संयोजक हुनुहुन्थ्यो, म सदस्य थिएँ त्यो 15 सदस्य टिमको, हामी कालापानी पनि गयौँ, जहाँ भारतीय सेनाको त्यो ब्याग थियो त्यो पनि हेऱ्यौँ हामीले। अनि तर के भयो त्यसपछि त्यही महाकाली सन्धि हो जस्तो लाग्छ मलाई यो कारण। त्यसपछि देश ठुलो द्वन्द्वमा गयो अनि नेपाली काङ्ग्रेसले कुनै त्यसपछि बहुमत लिएर आयो नेपाली काङ्ग्रेस पछिल्लो चरणमा, उसले कुनै पनि काम गरेन। अब अनि त्यसको दोष हामीलाई आउँछ त? प्रधानमन्त्री हुने शेरबहादुर देउवा,
सरकारसँग त्यो भारतसँग कुरा गर्ने पशुपति शमशेर र शेरबहादुर सबै कुरा गर्ने अनि त्यसको दोष भीमरावलाई दिन्छु भन्नु योभन्दा मूर्खतापूर्ण तर्क के हुन्छ? अनि साथ दिने भीमरावलाई चाहिँ प्रश्न नगर्ने? मैले साथ दिएको छैन, मैले तर्क राखेँ। मैले भने नि अघि मैले यसको उद्गम स्थल प्रष्ट हुनुपर्छ, पानीको भाग प्रष्ट हुनुपर्छ, हाम्रो भूमि कहीँ पनि मिचिनु हुँदैन, टनकपुरको ब्यारेजले जुन हाम्रो यतापट्टिको भूभाग मिचेको छ त्यसको जग्गा चाहिन्छ भनेर त्यति बेला सबैभन्दा बढी कागजपत्र लिएर सरकारसँग बहस गर्ने मान्छे म हो। त्यो बेलाका कागजपत्र अहिलेसम्म पनि मसँग विद्यमान छन्। खैर कुनै दिन फेरि विषय प्रसङ्ग आउँछ, किनकि यो एमसिसीले सबै विषयलाई उल्झन गर्दैछ, ती विषयमा पनि बहस गर्ने अवस्था आउँछ कुनै दिन। अब कुरा गरौँ, अघि हामीले सन्धिको कुरा गऱ्यौँ, एमसिसी सन्धि हो भन्ने तपाईँले प्रस्ताउने प्रयास गर्नुभएको छ। कतिले यहाँ लेखेको छ, मैले प्रस्ताएको होइन, यो सम्झौतामा त्यस्तो लेखेको छ। सबैले पढेका छन्, तपाईँले पनि पढ्नु भएको छ। कतिले बुझेर वा नबुझेर फरक फरक धारणा प्रस्तुत गरेका छन्। बुझेका मान्छेले यहाँ जे लेखेको छ त्यही पढौँ न, किन पढेका छैनन्? तपाईँले पढेका छैन, कसैले पढेन भन्दिनँ, किनभने म होइन, म कसैले पढेन मेरो तर्क होइन। मैले अघि जुन पढेर सुनाएँ नि त्यो धारा मैले पढ्दा त्यो छुट्टै पढिने, अर्काले पढ्दा छुट्टै पढिने त होइन होला नि। त्यहाँ जे लेखेको छ त्यही कुरा भन्नु। एकजना कङ्ग्रेस नेताले त भीमराव यो एमसिसी सम्झौता उल्टोबाट पढ्छ भन्छन्। ती मान्छेहरूको दिमागै उल्टो छ त्यस्तो भन्नेको। जब सम्झौतामा भएको कुरा उल्टोबाट पढ्यो भनेपछि ती मान्छेको दिमाग उल्टो कसले बनाइदियो त? सम्भवतः बाहिरी दबाब र उनीहरूको भक्तिबाट ती मान्छेको दिमाग उल्टो छ, मैले भन्नुपर्ने हुन्छ, जोसुकै होस्। म यहाँ लेखेको पढिरहेको छु, भीमरावले उल्टोबाट पढ्यो भने तिनको दिमाग उल्टो भएन? राष्ट्रलाई समाप्त गर्ने दिमाग छ तिनीहरूको। डाक्टर बाबुर भट्टराईले त्यही भने होइन त? भने भए यदि उहाँले भने भए उहाँको पनि भने हो नि। सामाजिक सञ्चार माध्यममा तपाईँले पढ्नु भएको छ, मैले पनि पढाएको छु, उहाँले बोल्नु भएको छ। यस्तो छ, यो राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको एउटा महत्त्वपूर्ण गम्भीर विषय हुनाले म कुन व्यक्तिले के भन्यो म त्योभन्दा पनि सम्झौतामा के लेखेको छ। डाक्टर भट्टराई त पूर्व प्रधानमन्त्री आज प्रधानमन्त्री होइन नि, जिम्मेवार नेता। सुन्नु, जिम्मेवार नेता जो हिजो मार्क्सवाद त्यत्र मान्छे मरायो, आज मार्क्सवाद काम लाग्दैन भन्ने त्यस्ता मान्छेको म तर्कै गर्न चाहन्न। जो मान्छेले 10वटा सुन्नुहोस्, जो मान्छेले 10वटा जनयुद्ध गर्छु भने 10वटा राष्ट्रिय सवालका 40वटा माग हेर्नुहोस् त के भनेको छ। आज कहाँ गए ती माग? जो मान्छे आफ्ना मूल्य मान्यता सिद्धान्तमाथि आफै बुट बजार छ त्यस्तो मान्छेको कुरा ल्याएर यहाँ बहस नगरौँ न। हामी यो सम्झौता के छ त्यता यो विषयमा म डाक्टर भट्टराईले नै बोलाएर छलफल पनि गरौँला। गर्नुहोस्। अब विषय प्रसङ्ग, अब तपाईँले यो विषय एमसिसी अत्यन्तै ठुलो राष्ट्रघाती हो नेपालको लागि भन्नुभएको। मैले भने होइन, सम्झौताका दफाहरूले त्यो भन्छन्। ल मानौँ, त्यो पनि माने, तर यो लगभग 51वटा देशमा लागू भएको छ। यो देशमा एमसिसीको विषयमा हिंसा भड्काउने विचार पनि नेपालका नेता कार्यकर्ताले सडकमा उतारे। अमेरिकी राजदूतले यो सार्वजनिक कार्यक्रममा ट्विट गर्नुभएको छ र उहाँले नेपालका एमसिसी विरोधी नेतालाई सम्झाउनु भएको छ कि 51 देशमा एमसिसी सफल हुँदैछ, काहीँ भइरहेको छ। जम्मा समस्या देखिएको भनेको इथियोपिया, मदागास्कर, माली र श्रीलङ्का। 14वटा देशमा अहिले यसको काम भइरहेछ भनेपछि 51 देशमा चाहिँ यो राष्ट्रघाती नहुने, त्यहाँका जनताले, त्यहाँको नेताले, त्यहाँको सरकारले नबुझ्ने अनि भीमरावले बढी बुझ्ने। यो कस्तो तर्क हो भने नि युरोपका कतिपय देशहरू त्यही यही छ होइन। तपाईँभन्दा मैले त एमसिसीको आधिकारिक वेबसाइटबाट कति देशसँग के भएको छ भन्ने कुरा अनुमान गरेर तपाईँले सोध्नु पनि सक्नुहुन्छ भनेर सब अध्ययन गरेर पढेर ल्याएको छु। त्यो कुनै मैले नपढेर नबुझेको होइन। सुन्नुहोस्, म यसमा भन्छु, ल भन्नुहोस्। कतिपय देशहरू अमेरिकाको उत्तर एटलान्टिक सन्धि सङ्गठनका सदस्य छन् युरोपमा, अनि त्यहाँका देशहरू छन् भनेर नेपालले त्यसको सदस्य हुनुपर्छ? नेपालको संविधानले अनुमति दिन्छ? प्रश्न नम्बर 1। नम्बर 2, पक्नु न, मेरो कुरा सुन्नुहोस्। देशको नाम लिस्ट नै पढ्दिउ। एकछिन, म लिस्ट मैसँग छ, तपाईँले किन पढ्नु पर्यो? म पढेरै आएको छु त, तपाईँलाई चाहियो भने मै पढिदिएर सुनाइदिन्छु। आम जनतालाई बुझाउनु पर्छ। एकछिन, अरू देशको कुरातिर नजाउँ न, जानुपर्छ। एकछिन पर्दैन, विषय यही नै हो। पर्दैन म भन्छु, पर्छ है, म पर्दैन भन्छु। कसरी भन्नु? तपाईँलाई प्रमाणित गरेर देखाइदिन्छु। युरोपमा कतिपय देशहरू उत्तर एटलान्टिक सङ्गठन नाटोका सदस्य छन्, नेपालले हुनुपर्छ? प्रश्न नम्बर 1, तपाईँ सुन्नु मात्रै होस्। ल, एसियामा फिलिपिन्समा सैनिक अखाडा छ, नेपालमा राख्नुपर्छ? ताइवानमा सैनिक अखाडा छ, ताइवान र अमेरिकाको घनिष्ठ सम्बन्ध, सैनिक लडाकु विमान सारा तैनात गरेको छ, नेपालमा राख्नुपर्छ? मङ्गोलियामा चाहिँ एमसिसीले सहयोग गरेको छ, तर मङ्गोलिया नाटोको सदस्य नभए पनि उसँग सहयोगात्मक
अलायन्समा छ, नेपालको उसको सहयोगी विभिन्न भूमिकामा छ, अनि के नेपालको संविधानले त्यो अनुमति दिन्छ? त्यस्तै गरेर कतिपय देशहरूमा अमेरिकी सोझै त्यहाँ सामरिक गठबन्धनमा छन्, के नेपालले जान मिल्छ? त्यसकारण अरू देशलाई देखाएर नेपालले त्यहाँ जानुपर्छ भन्ने कुरा नेपालको संविधान विपरीत छ, नेपालको आजसम्मको स्वतन्त्र परराष्ट्र नीति विपरीत छ। त्यसकारण अरू देशले के गरेको होइन, यो सम्झौता नेपालसँग गरेको छ। यही सम्झौता यो जस्तो गरेको छ अहिले अमेरिकाले, अरू देशसँग त्यस्तै सम्झौता गरेको छ? पढेका छन्? छैन। म ठोकुवा गरिदिन्छु, तपाईँले जुन देशको कुरा गर्नुभयो नेपाली जनतालाई जानकारी दिनु, म जानकारी दिन्छु। म यो सूचीबाट यो अमेरिकी एमसिसीको आधिकारिक वेबसाइटबाट मैले यो छापेर ल्याएर अहिले मैले तपाईँले सम्भवतः सोध्न सक्नुहुन्छ भनेर कतै मैले हेरेको छैन कि भन्ने जनतालाई नपरोस् भनेर म प्रमाणको रूपमा मैले ल्याएको। हेर्नुहोस् अहिलेको मैले यो भर्खरै केही दिन अगाडिको मैले यो 2020 को स्टेटमेन्ट हो यो, किनभने त्योभन्दा पछिल्लो त्यहाँ थिएन होइन। यसमा के छ हेर्नुहोस्, एमसिसीको कार्यक्रम बन्द भएको देशको सङ्ख्या 49, अनि बन्दको प्रक्रियामा गयो त्यो कार्यक्रम समाप्त भएर होला, त्यसपछि बन्दको प्रक्रियामा रहेको देशको सङ्ख्या 4, विकास गर्दै गरेको यो सम्झौतालाई विकास गर्दै गरेको सङ्ख्या 13 होइन। मैले त्यो वेबसाइटबाट जस्ताको चाहिँ गर्नु सक्नुहुन्छ होला, फरक पर्ला 1-2टाले 14 होला 13 होला, त्यसले कुनै तात्विक भिन्नता ल्याउँदैन। र त्यहाँ त्यो बन्द भएको अब अगाडि नबढाउने भनेको देश 2 र कार्यान्वयन गर्नुपर्छ भनेर कुराकानी भइरहेको देश 10, अनि पछि साइन गरेको 2, अनि सस्पेन्ड गरेको 1 र गम्भीर समस्या भएका देशहरूको सङ्ख्या यसमा 1 दर्जन जति छ। सुन्नुहोस् अब एकछिन म अब माडागास्करको कुरा, तपाईँलाई माडागास्करको कुरा गर्नुभयो। माडागास्कर देशमा एमसिसीको योजना लागू भएको पहिलो देश हो। त्यो लागू भएपछि त्यहाँ के थियो त भन्दाखेरि त्यहाँ के गर्यो भने एउटा विदेशी बहुराष्ट्रिय निगमलाई ल्याएर त्यहाँको जग्गा कब्जा गर्ने, हाम्रो पनि जग्गा कब्जा गर्ने पनि उद्देश्य छ यहाँ। म त्यो तपाईँलाई अहिले भन्छु। श्रीलङ्का कुरा अहिले गर्नु, माडागास्कर गर्नु पहिलो देशको जहाँ पहिलो भयो, त्यो अन्तर्राष्ट्रिय बहुराष्ट्रिय निगमबाट त्यहाँ जग्गा कब्जा गर्ने स्थिति आएपछि जनताले त्यो विद्रोह आन्दोलन गरे, सैनिक विद्रोह भयो र त्यहाँ योजना पूर्ण रूपमा असफल भयो। पहिलो देशको श्रीलङ्कामा पनि जग्गाको कुरा चाहिँ यहाँ पनि के गरेको थियो तपाईँलाई कतिको सम्झना छ? योभन्दा अगाडिको सरकारले जग्गाको भूमि ब्याङ्क बनाउने नाममा जग्गा हेर्नुहोस्, विद्युत प्रसारण लाइन, जग्गा, सामरिक दृष्टिकोण, यो सम्पूर्ण रूपमा कब्जा गर्ने एमसिसीको नीति यहाँ हेर्नुहोस्। म अब अर्को प्रमाण देखाउँछु, यो पनि भ्रम फैजाउन र भीम रावलले गर्यो भन्लान् होइन। यो नेपाली काङ्ग्रेसका मन्त्री महामन्त्रीहरू उनीहरू चाहिँ देशमा नाकाबन्दी गर्दासम्म उनको वाक्य फुट्दैन, अनि उनीहरू देशभक्त गर्ने मान्छेलाई खोक्रो राष्ट्रवाद, उग्र राष्ट्रवाद भनेर देशभक्ति भावनालाई दबाउने दुष्प्रयासले बोल्छन्। यसको प्रमाण म तपाईँलाई बनाइदिन्छु। हेर्नुहोस् यो चाहिँ कार्यान्वयन सम्झौताको धारा 1 दफा 1.2 BII बाट मैले यो प्रतिलिपि गरेर ल्याएको छु। यसको दफा I र 2 मा के छ? अब यो लामो अङ्ग्रेजी यत्रो पढ्यो भने तपाईँको कार्यक्रमलाई समय नहोला, यो पढे भइगयो मान्छेले होइन, मैले कुनै ढाँटिने कुरा होइन। यो त वेबसाइटमा पनि चाहिँ एमसिसीको यो कार्यान्वयन सम्झौताको प्रतिलिपि हो, पेज नम्बर 2 मा हो यो होइन। यसमा के लेखेको छ भने प्रसारण लाइनमा जुन जमिन हुन्छ त्यो जमिनमाथि एमसिए नेपालको पूर्ण अधिकार हुनेछ। एमसिए नेपाललाई यो तपाईँको कार्यान्वयन सम्झौता र यो सम्झौताबाट पूर्ण रूपमा एमसिसीको निर्देशनमा चल्नुपर्ने छ। नेपाल सरकारले त्यसलाई कुनै निर्देशन दिन पाउने छैन र बरु एमसिसी अमेरिकाले बेला बेलामा नेपाल सरकारलाई सुझाव दिनेछ, त्यो सुझाव नेपाल सरकारले मान्नुपर्नेछ भन्ने व्यवस्था छ। अब त्यो एमसिए नेपाल मार्फत हेर्नुहोस् नेपालको जग्गा कब्जा गरेको यहाँ हेर्नु पर्यो तपाईँ। यो के हो हेर्नुहोस्, यो जग्गाधनी प्रमाण पूर्जा हो। यो जग्गाधनी प्रमाण पूर्जा कसको नाममा लेखिएको छ भने मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समितिको नाममा गरिएको छ। जबकि विकास समिति एक त नेपाल सरकारले उहिले बन्द गरेको हो, अब यो नबनाउने भनेर ल बनाए रे। यदि यो सम्झौता 5 वर्षको लागि मात्रै भएको भए नेपालको विद्युत प्रसारण लाइनसँग सम्बन्धित हेर्ने निकाय कुन नेपालमा? नेपाल विद्युत प्राधिकरण या नेपाल विद्युत प्राधिकरणको नाममा हामी गर्दैनौँ, सरकारले आफै ऊर्जा मन्त्रालयको नाममा राख्छ भने त्यहाँ राख्नु पर्थ्यो। अनि यो एमसिसीसँगको सम्झौता अनन्तकालको लागि गर्नेछ भन्ने जुन प्रावधानहरू राखेको छ त्यो जग्गा कब्जा गरेर प्रसारण लाइनमाथि, अनि यो जग्गाधनी प्रमाण पूर्जा उसको नाममा एकछिन यो सिद्ध, अनि यो जग्गाधनी प्रमाण पूर्जा उसको नाममा कसरी गयो, कसरी दियो? यो त अकाट्य प्रमाण छ नि त, यहाँ सही गरेको छ। हेर्नुहोस् यो त नेपाल सरकारको छाप हेर्नुहोस् न। अब नेपाली काङ्ग्रेसका प्रवक्ता महामन्त्री को मन्त्रीहरू छन् उनीहरूले यो पनि नक्कली भन्छन्।
जनतालाई ढाँट्ने, जनतालाई भ्रम सिर्जना नै काम आफू गर्ने। अनि त्यो भ्रम सिर्जना गर्यो भन्ने आवरणमा त्यो पर्दा हालेर अनि एमसीसीले नेपालको स्वाधीनतालाई नियन्त्रण जुन गर्नु खोजिएको छ अनि त्यसमा चाहिँ पर्दा तपाईले यी सबै आशंका गरेको एमसीसीले 9वटा बुदामा स्पष्टीकरण दिएको छ। त्यो बुदामा कुनै अर्थ छैन। तपाईलाई म भन्छु त्यो त्यसको कुनै त्यो निरर्थक हो। म कसरी भन्छु प्रमाणित गरिदिन्छु। म भन्छु ल भन्नुस्। के हुन्छ भने कुनै पनि सम्झौता चाहे देशभित्र गरेको होस् चाहे देश बाहिर गरेको होस् त्यो सम्झौताहरूको एउटा सन्धि ऐनको व्यवस्था र अन्तर्राष्ट्रिय कानुन मान्यता प्रचलन के छ भने त्यो सन्धिको औपचारिक वार्ता गरेर यो दफालाई दुईटै पक्ष बसेर सहमतिका साथ यसरी संशोधन गर्छौँ भनेर पत्राचार गर्यो भने त्यो संशोधन हुन्छ। कसैको अर्थ मन्त्रालयले एमसीसीलाई प्रश्न पठाउने अनि त्यसको जवाब दिने यो नेपाली जनतालाई ढाँट्ने निकृष्ट नाटक हो। यो त्यसकारण यो हुँदैन संशोधन हुने कुनै प्रकारको सम्भावना छैन। त्यो संशोधन भनेको अमेरिका र नेपाल बस्नुपर्छ टेबलमा, दुई पक्षले वार्ता गरेर यो सन्धिका हामी यी कुरा परिवर्तन गर्छौँ भनेर सही गरेर बैठक पुस्तिकामा हस्ताक्षर गरेर पत्राचार गरेपछि मात्रै त्यो संशोधन हुन्छ। त्यसकारण नेपाली जनतालाई आजका 21औं शताब्दीका नेपाली जनतालाई हामीले प्रश्न उत्तर गर्यौँ, उसले जवाब दियो भने एमसीसी बोर्डले यो ढाँट्यो। त्यो जुन उसले लेख्या छ नि त्यसको कुनै औचित्य छैन। त्यो लागै हुँदैन त। त्यो ढाँट्ने नढाँट्ने कुरा के भयो र? हैन, यसको त आधिकारिक धारणा हो नि। कुनै अर्थ हुँदैन त्यसको। जस्तो भन्नुहोस् न यो सम्झौतामा जे लेखेको छ कि यो मात्रै लागु हुन्छ। यो लागु हुँदैन। यसले भनेको जुन अर्थाउन खोजेको यो मैले भने निरर्थक छ त्यो। त्यसको कुनै अर्थ हुन्न कानुनी दृष्टिकोणबाट। अन्तर्राष्ट्रिय सिर्जना गर्न खोजेको हो त्यो जुन मलाई भ्रम सिर्जना गर्यो भन्दैछ नि। किन भन्दाखेरि जसले विदेशी शक्तिको भक्ति गरेर आफू मानव कि अकण्टकसम्म आफू प्रधानमन्त्री पदमा बसिरहन्छु र विदेशीको कुरालाई सुन्ने, जनताको कुरालाई सुन्ने बानी परेकाहरू, स्वार्थबाट अन्धा भएकाहरूले त्यो सिर्जना गरिदिएपछि त उसले त भनिसक्यो नि अब त हुने रहेछ भनेर त्यो पारेर जनमत आफ्नो पक्षमा सिर्जना गर्ने त्यो निरर्थकको नाटक बाहेक केही पनि होइन। त्यसभए देशको धुरन्धर यो राष्ट्रको चिन्ता गर्ने डाक्टर भीम रावल मात्रै देखियो। मैले त्यो भनेको छैन। देखियो के छैन, म भनेको छैन। हेर सुनिलजी मलाई माफ गर्नु होला। यदि कुनै व्यक्तिले देशको हितको कुरा गर्यो भने तैँले मात्रै देशको हितको गरेर म होइन भनेर भन्ने त्यो तर्क दिने त्योभन्दा मूर्खतापूर्ण कुरा के हुन्छ? मैले कसैलाई यो सन्धिमा लेखेका कुरा यसको राष्ट्रिय हितका कुरा नगर मैले भनेको छु। म देशको नागरिक, नेपालको संविधानले के लेखेको छ? नेपालको सार्वभौमसत्ता, स्वतन्त्रतामा त्यसको अखण्डता, त्यसको हितमा काम गर्नु हाम्रो कर्तव्य होइन? मैले सांसद हुँदा शपथ खाएको छैन? शेरबहादुरले प्रधानमन्त्री हुँदा शपथ खाएको छैन? यी नेपाली काङ्ग्रेसका जो नेताहरू भन्ने मन्त्री महामन्त्री के भन्छन् उहाँहरूले शपथ खाएको छैन? अनि त्यो शपथ खाए अनुसार गर्नु मेरो कर्तव्य हो। अरूले गर्छ गर्दैन, कोही मान्छे देशप्रति भक्ति राख्छ भने उसको कर्तव्य हो। कतिपय देशमा त यो देशै अर्को देशमा मिलाउने देशघाती पनि जन्मेका छन् नि त। तर त्यो देशमा देशभक्त पनि छन् नि। अब मैले देशभक्तिको काम गरेँ भने मसँग किन भन्नु पर्यो? उहाँहरूले गरे भइगयो नि आफूले। म कसैलाई त देशघाती होस् त होस् म भन्दैन। म यसको प्रावधान यस्तो देख्यो क्या भीम रावल मात्रै एकलव्य देख्यो क्या। कसरी एकलव्य? देशमा यत्रो जनता उतिरिराखेको छ। खोइ त सुनिलजी तपाईलाई हेर्नु तपाईँ नेतृत्व जनप्रतिनिधिहरू त संसदमा किन छैन? माओवादीका मान्छे बोलिरहेछन्, समाजवादीका मान्छे बोलिरहेछन्। नेकपा एमाले भित्र अस्ति मैले त्यहाँ नारा लागेको देखेँ। तल नेकपा एमालेको नारा लाउने ठाउँबाट म उभिएको ठाउँमा आएर एमसीसी मुर्दाबाद भनेर एमालेका सांसदहरूले नारा लागेको मेरो आँखाले देखेँ। म मात्रै कसरी छु? तपाईँलाई मात्रै आपत्ति जनायो एमाले भीम रावलाई किन संसदमा बोल्नु? हाम्रो नीति विपरीत भन्न सभामुखसँग त्यो विषयान्त एमाले होइन पहिले त्यो पनि सोध्नुपर्छ होइन। एमाले सभामुखसँग प्रश्न गर्यो, यो पनि जोडिन्छ नि त सवाल। म भनौँ त्यसमा? भन्नुहोस् त। म जनताबाट निर्वाचित जनप्रतिनिधि निर्वाचित। हाम्रो संविधानले अब संविधानमा के पढ्नु पर्यो सबै त हामीले बुझेकै कुरा हो। यो त पढ्नु पर्दैन। वाक स्वतन्त्रताको सुनिश्चित गरेको छ होइन? त्यही वाक स्वतन्त्रता अन्तर्गत तपाईँ र मैले यसरी खुला कुरा गरिरहेको छु। पार्टीको नीति एक्लै बोल्दैन। पार्टीको नीति के छ यसमा? के भनेको छ? पार्टीले तपाईँ अगाडि विरोध गरिरहेछ। पाउनु न के एमाले अब एमसीसी पारित गर्न हुन्छ भनेर बोलेको छ? प्रधानमन्त्री केपी शर्मा बोल्दाखेरि पुरानो कुरा छोड्नु न। अब नयाँमा चाहिँ बोलेको छ राजनीतिक बार्गेनिङ गर्छ। तपाईले पार्टीको नीतिको कुरा गर्नु हो नि। एमालेको नीति के सम्बन्धमा? राजनीतिक बार्गेनिङ न बार्गेनिङ त त्यो भित्र गोप्य कोठामा त्यो त षड्यन्त्र होला। बाहिर नीति बोल्या के भन्नुहोस् न मलाई? छ बोल्या कि छैन? तपाईँलाई किन सोधौँ म? छैन। देशको यत्रो ठुलो गम्भीर विषय बोल्नुपर्छ। यसमा नबोल्नु भनेको गैरजिम्मेवार कुरा हो। म त्यो शब्द प्रयोग गर्छु, तपाईँले त हल्का शब्द प्रयोग गर्नुभयो। अब जहाँसम्म संसदको बोल्ने कुरा छ, म अघि भन्दै थिएँ एउटा सामान्य नागरिकलाई त नेपालको संविधानले
वाक स्वतन्त्रता दिएको छ भने म जनताको प्रतिनिधि, राष्ट्रको स्वाधीनतालाई मिच्ने यस्तो राष्ट्रघाती प्रावधान भएको सम्झौता आउँदैछ, देशको राजनीति, अर्थतन्त्र, सुरक्षा पराधीन हुने स्थिति प्रष्ट यसका प्रावधानमा लेखिया छ। अनि त्यसको बारेमा तैँले बोल्न पाउँदैन कसैले भन्ने कुरा त्योभन्दा हास्यास्पद, त्योभन्दा संविधानको भावना विपरीत, त्योभन्दा जनताको चाहिँ मत विपरीत, त्योभन्दा जनताको अपमान केही हुन्छ यदि कसैले भने हो भने? यदि पार्टीको नीति मान्छ भने भीमराव पार्टी अन्तर्गत कि पार्टीभन्दा माथि? म पार्टीको नीतिको तपाईँलाई कुरा गर्छु, किनभने मैले धन्य 5 दशक पार्टीमा बिताएको छु। नेकपा एमाले के भनेको छ भने 2006 सालमा स्थापित नेपाल कम्युनिस्ट पार्टीको राष्ट्रियताको झण्डा असमान सन्दिग्धताको विरोध गर्ने, समानताको पक्ष लिने, समाजवादको पक्ष लिने, प्रतिक्रियावादी दमनको विरोध गर्ने, बाह्य हस्तक्षेप जसलाई कम्युनिस्ट पार्टीको शब्दावलीमा विस्तारवाद र साम्राज्यवादको विरोध गर्ने, जनताको बहुदलीय जनवादमा राष्ट्रियताको झण्डा उठाउने भन्ने कुरा गर्दा त हामी अहिलेसम्म भन्दैछौँ जननेता मदन भण्डारी षड्यन्त्र गरेर मारिनुभयो भन्दैछौँ। नेकपा एमालेको नीति त त्यो हो नि, म त्यही नीतिमा उभिराखेको छु अहिलेसम्म। म त्यतिमा म मात्र भन्दैन है, फेरि म त्यस्तो दाबी गर्ने मूर्ख देख्दिनँ म गर्दिनँ। अब अरूले देख्नु तपाईँहरू मूल्याङ्कन गर्नुहोस् न, म मात्रै हुँ भन्नु त्यो मिल्दैन क्या। सुन्नुहोस्, म त्यो नीतिमा उभिएको छु। जो व्यक्तिहरू यस्तो राष्ट्रघाती सम्झौताका प्रावधान चुक्क बोल्दैनन्, बोल्नु हुँदैन भन्छन्, तिनीहरू नेकपा एमालेको नीतिको विरुद्धमा छन्। जोसुकै होस्, क ख ग ग छोड्नु एमाले त्यसकारण एमाले जनताको भावना विपरीत बसिरहेछ। यदि यो संविधानको यो भावना बमोजिम र यसका प्रावधान जुन मैले प्रश्न राखेँ, एउटा अहिले मलाई महत्त्वपूर्ण राख्ने अवसर दिनु होला, एउटा साह्रै संवेदनशील कुरा राख्छु म। यी प्रावधानहरूको बारेमा मौन बस्नु भनेको नेपाल राष्ट्रप्रति जिम्मेवार नहुनु, आफूले गरेका शपथप्रति जिम्मेवार नहुनु, आफूले बनाएको नेपाल संविधानप्रति जिम्मेवार नहुनु प्रमाणित हुन्छ। त्यो चाहे नेकपा एमाले गरोस्, चाहे काङ्ग्रेसले गरोस्, चाहे माओवादीले गरोस्, चाहे अर्को समाजवादी जोसुकैले गर्नुहोस्। त्यही हामी त पहिले सुनिलजी, हामी त नेपाली भएर सबभन्दा पहिले त हेर्नुहोस्, अमेरिकाले आफ्नो हित हेरेछ, भारतले आफ्नो देश महान भन्छ, चीनले आफ्नो देश महान भन्छ, अनि हामीले आफ्नो देशको हित आफ्नो संविधानको पछिको कुरा गर्दा हामीलाई अमुक देशको विरोध गर्यो, तिमी चाहिँ उग्र राष्ट्रवाद गर्यो भन्ने योभन्दा बढी दुःखलाग्दो कुरा के हुन्छ? त्यति मात्रै न, के हुन्छ? उत्तरको चीनको पक्षपोषक हो भीमराव। ल भन्नु, मैले यो नेपालको संविधानको पक्षपोषण गर्दा नेपालको भूमि विदेशी कब्जा गर्नु हुँदैन भन्दा म चीनको पक्षपोषक हुँ भने, अनि के नेपालको विरुद्धमा गएपछि अनि म अमेरिकाको पक्षपोषक हुँदैन? त्यसो भए यो तर्क के हो भने? त्यसो भए यो एमसीसीका पक्षधर सबै देशविद्रोही होइन? म त्यस्तो भन्दिनँ, म के मात्रै भन्छु, तपाईँका सारले त्यही सङ्केत गर्छ। म राजनीति शास्त्र र कानुनको विद्यार्थी हुँ। म के भन्छु भने नेपालको संविधानको धारा विपरीत, नेपालको स्वाधीनता विपरीत, नेपाली जनताले जुन एउटा आफ्नो चाहिँ स्वाभिमानपूर्वक अरू देशसँग सार्वभौम समानताको आधारमा अगाडि जान खोजेको छ, त्यसको विपरीतका दफाहरूलाई नसच्याइकन ती दफाहरू राष्ट्रघाती छन्। म भन्दैछु तपाईँलाई थप गरिदिएँ कि अमेरिकी विदेश सहायक मन्त्री डोनाल्ड लूले प्रष्ट भनिसकेका छन् कि उनीले ठुला नेतालाई ठुलै तरिकाले फोन गरेर यो संशोधन हुन सक्दैन, जस्तो छ त्यस्तै संसदबाट पारित गर्छु भने ठिक छ, नत्र तिमीहरूलाई उता चीनको तिमीहरू गोटियौ शब्द त्यही प्रयोग भएको छैन, त्यही सङ्केत गरिसकेका छन् भने अब तपाईँ के हुनेवाला छैन। संसदमा पेश भइसक्यो, संसदको गणित हेर्दाखेरि अब लगभग पास हुने अवस्था देखिन्छ। त्यो केवल एउटा सार्वभौम मुलुकलाई एउटा कुनै देशको सहायक मन्त्री या मन्त्री जोसुकैले त्यस्तो धम्की दिनु भनेको हाम्रो देशमाथिको निर्लज्ज हस्तक्षेप हो। अर्को कुरा, तपाईँले राजदूतको पनि अघि वक्तव्यको कुरा गर्नुहुन्थ्यो, हाम्रो देशमा संविधान बमोजिम आफ्नो राष्ट्रिय स्वाधीनताको विरुद्ध जुलुस निकाल्ने, बोल्ने, के गर्ने त्यो नेपाली जनताको अधिकार हो। त्यसमा कुनै राजदूत विषयले टिप्पणी गर्नु त्यो नेपालको जनताको हक अधिकारमाथिको हनन हो र नेपालको आन्तरिक मामिलामा हस्तक्षेप हो। हामीले त्यस्तो हस्तक्षेपको विरोध गर्नुपर्छ। एउटा कुरा, जहाँसम्म चीन र अमेरिकाको कुरा छ, यदि चीनको बारेमा अमेरिकाले टिप्पणी गर्यो या अमेरिकाको बारेमा चीनले टिप्पणी गर्यो र उनीहरू टिप्पणी र प्रतिटिप्पणी गर्छन्, यो उनीहरूको मामला हो। हेर्नुहोस्, यसमा भीमराव प्रभावित छैन। हामी किन प्रभावित हुने? छ कि छैन? छैन। म नेपालको आशंका छ, तपाईँ त्यो आशंका फजुल आशंका हो र नेपालको जसले यो प्रावधान नपढिकन खालि अरू देशको भक्ति गर्छ, भीमरावले पनि त्यही गरे होला भन्ने उनीहरूको चाहिँ कुच्ची चासो हो। तर एउटा कुरामा भनिहाल्छु, एउटा फेरि यो समय सकिएला, साह्रै महत्त्वपूर्ण कुरा हेर्नुहोस्, नेपालको यो एउटा एमसिए नेपाल भनेको मैले जहिले पनि के भन्दै आएको छु भने यो एमसिसीबाट एमसिसीबाट त्यो निर्देशित हुने, नेपाल सरकारले केही गर्न नपाउने, अनि त्यो एमसिए मार्फत नेपालमा समानान्तर सरकार एमसिसीले चलाउने कुरा म भन्दै आएको छु। त्यो कुरा केबाट प्रमाणित? अहिले सबभन्दा पछिल्लो दस्तावेज हो यो। हेर्नुहोस्, वन तथा वातावरण मन्त्रालयसँग सम्झौता गरेको छ। यो 22 पृष्ठ लामो छ हो, तर प्रत्येक मन्त्रालयसँग सम्झौता गरेको छ एमसिसीले। मैले अहिलेसम्म एउटा
विद्युत नियमन आयोग र अर्को वन तथा के अरे यो भौतिक योजना तथा निर्माण मन्त्रालयसँग र यो वन मन्त्रालयको प्राप्त गरेको छु होइन, अरूसँग पनि गरेको भन्ने छ। सुन्नुहोस्, यसको अब यो अत्यन्तै संवेदनशील र म देशभक्त नेपालीलाई यसमा गम्भीर हुन आह्वान गर्न चाहन्छु। हेर्नुहोस्, यसको दफा 6.4 के भनेको छ भन्दाखेरि वन मन्त्रालयले त्यस्तो मान्छेहरूलाई काम लगाउनु हुँदैन, त्यस्तो काम गर्नु हुँदैन जो, म यो मात्रै पढ्छु, यो लामो छ, एनी एक्टिभिटी कन्ट्रारी टु द नेसनल सिक्युरिटी इन्ट्रेस्ट अफ द युनाइटेड स्टेट्स, संयुक्त राज्य अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थ विपरीत जस्तो तस्तै अनुवाद गरौँ न, त्यसको स्वार्थ विपरीत कुनै काम गर्नु हुँदैन। अनि एउटा देशको अनुदानमा यस्तो लेखिन्छ, चीनबाट, जापानबाट, भारतबाट दिने सहयोगमा त्यस्तो लेखिएको छ। एक। दोस्रो, त्योभन्दा खतरनाक प्रावधान हेर्नुहोस्, दफा 6.5 The project partner will not enter into any agreement in conflict with this agreement or the principal compact documents during the compact term. अब के भयो, अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थ भनेको त व्यापक छ, त्योसँग अमिल्दो सम्झौता यो मन्त्रालयले कसैसँग गर्न पाउँदैन। भनेपछि नेपालको परराष्ट्र नीति खत्तम भएर नेपाल कसैको चाहिँ सुरक्षा छाता मुनि गएर त्यो देशको स्वार्थमा त्यो जालोमा पर्ने कुरा सुन्नु, यो प्रमाणित भयो। नेपालको परराष्ट्र नीति कुरै नगरौँ, प्रमाणित भयो भएन। नेपालको कूटनीतिको विषय त कुरै नगरौँ। दुईजना बालवाला र पूर्व प्रधानमन्त्रीले एउटा सामान्य सहसचिव स्तरबाट हस्ताक्षर गरेर एमसिसी बोर्डलाई पठाउनु भएको छ, एमसिसी बोर्डलाई पठाउनु भएको छ। अब यो कति जायज नजायज जनताले समयमा त्यसको छिनोफानो, समयमा होइन अहिले छिनोफानो गर्नुपर्छ, त्यो गलत, त्यो नेपालको स्वाधीनतामाथि आँच पुर्याउने, त्यो हेर्नुहोस् एउटा कूटनीतिक मर्यादाहीन काम हो। त्यो त त्यसको लागि ठुलो अनुसन्धान गर्नै पर्दैन। सुनिलजी, तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको समयमा डाक्टर युवराज खतिवड़ाले यसलाई संसदमा लानुपर्छ भनेर कानुन मन्त्रालयबाट स्वीकृति लिएर संसदमा पेश गरेको विषयमा तपाईँ पनि उत्रिनु पर्यो नि त। कस्तो राम्रो प्रश्न गर्नुभयो, तपाईँलाई धन्यवाद छ। मैले यो बारेमा धेरै बोलिसकेको छु, तपाईँले हेर्न भ्याउनु भएन छ। मैले के भनेको छु म दोहोऱ्याउँछु, यो सम्झौता अनुमोदन भएको छैन संसदबाट, छैन। यो अनुमोदन नभइकन कार्यान्वयन सुन्नु त हुन्छ हुँदैन, पर्दैन। हामी एउटा सामान्य जनताले सबैले सोचौँ। मैले अघि भर्खरै जग्गा धनी प्रमाण पूर्जा देखाएँ होइन, अनि त्यो सम्झौता संसदबाट पारित नभई यो जग्गा अधिग्रहण गर्ने अधिकार कहाँबाट आयो? यो संसदको विशेषाधिकारको हनन हो। युवराज खतिवड़ाले त्यो गरेको क्रममा छानबिन गरेर निजलाई कारबाही गर्नुपर्छ भन्ने छ मेरो माग। त्यसकारण सुन्नुहोस्, त्यसो भएदेखि एकछिन यो कारणले डाक्टर खतिवड़ालाई कारबाही गर्नुपर्छ, छानबिन गर्नुपर्छ यो। अनि अर्को यसलाई डाक्टर खतिवड़ालाई कार्यान्वयनमा दबाब दिने तपाईको पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पनि कारबाही गर्नु। हेर्नु, म के भन्छु भने त्यो उहाँले दबाब दियो, के गर्यो त्यो त छानबिन गर्नु। प्रधानमन्त्री कार्यकारी हो, सुन्नु न, प्रधानमन्त्री कार्यकारी हो, तपाईँ पूर्व मन्त्री हो। मैले छानबिन गर्नु भन्दैछु नि, त्यहाँभन्दा ठुलो कुरा के हुन्छ? अर्को कुरा म तपाईँलाई संकेत अर्को महत्त्वपूर्ण जानकारी गराउँदैछु। यो सम्झौता अनुमोदनको लागि संसदमा छ, यसको एउटा दफा अहिले समय छैन, मैले यहाँ सबै अन्डरलाइन गरेको छु, हेर्नुहोस्, यी सबै मैले पढेर गरेको छु। यसको एउटा अङ्ग्रेजी, नेपाली र हिन्दीमा पनि आइसकेको छ। हिन्दीको त हामीलाई मतलब नजाउँ न, हिन्दीमा नजाउँ के, किनभने यो यसमा अङ्ग्रेजी नेपाली मात्रै कुरा गरौँ न, किन हिन्दीमा जाने त? जे चाहिँ त्यो मात्रै जाउँ न। हेर्नुहोस्, यसमा एउटा के छ भने एउटा प्रावधानमा ऊर्जा मन्त्रालयको भूमिका भएको यसमा एउटा प्रावधान छ। त्यो प्रावधानलाई यो अनुमोदनको लागि प्रतिनिधि सभामा पेश भएको छ। त्यसलाई युवराज खतिवड़ा मन्त्री भएको बेलामा अर्थ मन्त्रालयबाट अमेरिकासँग पत्राचार, त्यो चिठी मसँग छ। हेर्नुहोस्, सुन्नुहोस्, त्यो अस्ति हामीले जुन कार्यदल बनाएको थियो नेकपा छँदाखेरि, सुन्नुहोस्, त्यो होइन त्यो होइन भने म अर्कै कुरा गर्दैछु, त्योभन्दा गम्भीर कुरा गर्दैछु। यसको एउटा प्रावधानमा ऊर्जा मन्त्रालयको भूमिका बारे एउटा प्रावधान छ। त्यो प्रावधानलाई यो सम्झौता संसदमा अनुमोदनको लागि राखेको छ। उहाँ मन्त्री भए बेला त्यो मन्त्रालयबाट गोप्य चिठी लेखेर एमसिसीलाई पठाइएको छ, होइन त्यो दफाई संशोधन गरिएको छ। अब तपाईँ भन्नुहोस्, म नेपाली जनता, सुन्नु एकछिन, सामान्य जानकारी राख्ने म सबै जनतासँग हार्दिक अनुरोध गर्न चाहन्छु। कुनै सम्झौता संसदमा अनुमोदनको लागि राखेको छ, त्यो अनुमोदन भएको छैन, जग्गा अधिग्रहण गरेर उसको नाममा दिने, अनि त्यसपछि गएर कार्यान्वयन सम्झौतामा हस्ताक्षर। कार्यान्वयन सम्झौता भने त अब अनुमोदन भयो, कार्यान्वयनमा जाउँ भने हो नि। अनि अर्को, यो सम्झौताको एउटा दफा जहाँ ऊर्जा मन्त्रालयको नाम छ, त्यो नाम हटाउने पत्राचार अमेरिकासँग भित्र गर्ने, योभन्दा गैरजिम्मेवार काम र प्रतिनिधि सभाको चाहिँ विशेषाधिकारको हनन अरू केही हुनसक्छ? यो जसले गरे पनि, काङ्ग्रेसले गरे पनि, एकतर्फी रूपमा डाक्टर युवराज खतिवड़ाले अर्थमन्त्री नाताले आफैले संशोधन गरेर पठाउनु भयो। अब अर्थ मन्त्रालयका मान्छेले सही गरिरहेको छ, उहाँको कार्यान्वयन सम्झौता उहाँकै सही छ, अनि कसले गर्यो भन्ने त? म त तथ्यको कुरा गरिरहेको छु नि, कुनै काल्पनिक कुरा त गरिरहेको छैन। म तपाईँकै टेबलमा बसेर डाक्टर युवराज खतिवड़ाले तपाईँप्रति पनि सङ्केत गर्नुभएको छ कि यो जुन विषयहरू उठेका छन् एमसिसीको ऐन कानुनभन्दा विपरीत मैले एक शब्द तलमाथि गरेको भएदेखि
म त्यसको दोषी भागीदार हुन्छु र कारबाही भोग्न बाध्य हुनेछु। मैले त भने नि त त्यसो भए उहाँले भन्नुभएको छ तपाईँकै टेबलमा बसेर। ठिक छ, उहाँले मसँग रेकर्ड छ। ठिक छ, उहाँले भन्नुभएको छ भने के गरौँ भन्दाखेरि प्रतिनिधि सभामा नेकपा एमालेको तर्फबाट उहाँले हाम्रो अध्यक्षलाई भन्नुहोस् छानबिन समिति गठन गरौँ। गरेका छ कि छैन त्यसबाट थाहा भइहाल्छ नि त। मैले त्यो छानबिनै नगरी गरौँ त कहाँ भनेको छु त? सवाल यहाँ चाहिँ यहाँ डाक्टर भीमरावले ढाँट्यो कि डाक्टर युवराज खतिवडाले ढाँट्यो? विषय यहाँ छ। गम्भीर विषय र अहिलेको अत्यन्तै जटिल भएको विषय पनि यो विषय संसदमा लाने भनिसके पछाडि उठेको हो र तपाईँ पनि बढी आक्रोशित त्यसकारण हुनुभएको हो। म आक्रोशित छैन, म चाहिँ नेपालको स्वाधीनता यदि यसलाई मन्त्री परिषदबाट मात्रै पारित गर्ने अथवा पास गरिने भनिएको भए यति धेरै यसको टन्टा हुने थिएन। टन्टा हुन्थ्यो, यति धेरै हुने थिएन। सुन्नुहोस्, होइन, यदि नेपालको स्वाधीनता नेपालको कानुन मिचेर चाहे मन्त्री परिषदले गरोस्, चाहे मन्त्रालयले गरोस्, चाहे कुनै विभागले गरोस्, चाहे कुनै संसदले गरोस्, तपाईँ हामी भन्नुहोस् न सामान्य अनुदानको रूपमा तपाईँ स्वीकार्ने अवस्था रहेको भएदेखि सामान्य अनुदान भने त म अमेरिकाले हाम्रो कानुन नमिचेर यस्तो खालको उनीहरूको अन्तर्राष्ट्रिय जुन एउटा सामरिक गठबन्धनमा नेपाललाई धकेल्ने कुरा नगरे त हामीले कहिले विरोध गरेका छौँ? छैनौँ नि। तपाईँले एउटा गम्भीर विषय उठाउँदै हुनुहुन्थ्यो जुन विषय अहिले संसदमा पेश गर्ने भनिसकेपछि अत्यन्तै पेचिलो र कठिन भएको विषय यही नै हो। त्यसकारण यसको खास दोषी डाक्टर युवराज खतिवडा होइन, खास दोषी होइन उहाँ। फेरि त्यता नलागौँ न। यो सम्झौता जसले अमेरिकामा गएर ज्ञानबहादुर कार्कीले सही गर्ने, शेरबहादुरजीले अनुमति दिने, यसको खास दोषी उहाँ, यसको सुरुकर्ता डाक्टर बाबुराव भट्टराई त्यसको अर्को दोषी र यसलाई संसदमा लिने निर्णय गर्ने र कार्यान्वयन क्षमता गर्ने अनि युवराज खतिवडा लगायतका पनि दोषी। अनि यसलाई त्यस्तो कुरा त्यसरी बुझ्नुपर्छ। पेसिफिक रणनीतिको स्ट्राटेजी भन्ने प्रदीप गेवाली पनि दोषी होइन। प्रदीप गेवाली परराष्ट्र मन्त्रीले बोल्नु भएको छ। प्रदीप गेवाली अमेरिका भ्रमण पछाडि प्रदीप गेवालीजीले जुन पार्टनरसिप अग्रिमेन्ट 2019 त्यो चाहिँ अमेरिकाको सम्बन्धित मन्त्रालयको दस्तावेजमा लेखेको छ र अहिले पछिल्लो कालमा उनीहरूले एउटा अर्को दस्तावेज पनि बाहिर ल्याएका छन् जसमा अब उपरान्त नेपाल अमेरिकाको एसिया प्रशान्त कमान्ड सेनाको त्यसले हेर्ने र नेपाललाई ओहायो राज्यसँग त्यसको सम्बन्ध कायम गर्ने भन्ने सहित आइसकेको छ। र अर्को मैले तपाईँले यसले कोट्याउनु भयो, मई 14, 2019 मा अमेरिकी उपसहायक मन्त्री डेभिड जे रान्स र फेब्रुअरी 2019 मा अमेरिकी सहायक राज्य मन्त्री एलिस वेल्सले एमसिसी भनेको हाम्रो हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेर स्पष्ट शब्दमा भन्नुभएको छ। एक दोस्रो 2017 मा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गर्दाखेरि यो विषय थियो कि थिएन? सुन्नुहोस्, म तपाईँलाई एउटा अर्को जानकारी दिन्छु। तपाईँले धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो। कतिपय मान्छे के भन्छन् भने अहिले नेपाली काङ्ग्रेसका र अरू केही मान्छे के भन्छन् भने होइन यो संसदमा लिने कुरा त यो केपी ओलीले पछि गरे, केपी ओलीले लानुभयो। सुन्नुहोस्, म त्यसमा एकदम म कुनै मेरा यसमा कसैप्रति पूर्वाग्रह पनि छैन, म तथ्यको आधारमा कुरा गर्दैछु। त्यो सम्झौतामा यो संसदमा लाने भन्ने लेखेको छैन। यो साँचो यो सुन्नुहोस्, म भन्छु नि, तर छ मेरो कुरा, यसमा लेखेको छैन, यो कुरा साँचो हो। तर के गरेको छ, थुप्रो जति बेला हामी कार्यदलमा झलनाथ खनालजीको संयोजकत्वमा नेकपा छँदाखेरि जुन कार्यदल बन्यो त्यसको म सदस्य थिएँ, प्रदीप गेवालीजी पनि सदस्य हुनुहुन्थ्यो। हामीले मन्त्रालयसँग सबै कागज माग्यौँ, कतिपय हामीलाई दिइएन। अहिले यो मन्त्रालयसँग गरेको सम्झौता हामीलाई त्यो बेला दिएको थिएन, अहिले प्राप्त गरे हो। गर्न चाहिँ 2019 मै गरेको छ, फेरि हेर्नुहोस् हामीलाई दिइएन। अब के भयो त अहिले भन्दाखेरि त्यसका थुप्रै पत्राचार छन् त्यहाँ। अर्थ मन्त्रालयले यति धेरै पत्राचार एमसीसँग गरेको छ, त्यो पत्राचारहरूका विभिन्न ठाउँहरूमा हामी यसलाई संसदबाट पारित गराउनेछौँ भनेर लेखेको छ त्यहाँ, यसका पेट बोली पत्राचारहरूमा। सुन्नुहोस्, मलाई के लाग्छ भने जुन त्यो अर्थ मन्त्रालय र उनीहरूको बिचमा ती पत्राचार भए, ती पत्राचारहरूको आधारमा त्यो पत्राचारको आधारमा र हुनसक्छ केपी ओलीजी र युवराज खतिवडाले आफै पनि त्यसमा पहल गरेको हुनसक्छ, त्यो मलाई प्रत्यक्ष जानकारी छैन। त्यसपछि गएर कानुन मन्त्रालयलाई पत्र पठाइएको छ, त्यो पनि यही छ। सुन्नुहोस्, यही छ नि, यही छ। कति मन्त्री, त्यो मलाई थाहा छ, त्यो तपाईँले मलाई देखाउनु पर्छ। कतिले यसमा हस्ताक्षर गरे, कतिवटा पत्र पठाए? सुन्नुहोस् न, लिस्ट ती सबै मन्त्रीले हस्ताक्षर गरेका छैनन्, यो याद गरोस्। ती पत्र मसँग छन्। सुन्नुहोस्, त्यो कोही मान्छे कुनै बेला मन्त्री भयो भन्दैमा उसले हस्ताक्षर गर्यो भनेर त्यो बाबुराम भट्टराईजीले आफूले सुरु गरेका कुरा यो राष्ट्रघाती प्रावधानको सबै आफ्नो टाउकोमा आउने हो भनेर उहाँले त्यो पोस्टिङ गरेको छ, मैले बुझेको छु त्यो कुरा। उहाँले सार्वजनिक गरेको कुरा त्यो सामाजिक सञ्जालमा, ट्विटमा, इन्स्टाग्राममा, टिकटकमा गर्नुहोस् उहाँ, किनभने उहाँको अधिकार हो, म त्यसमा टिप्पणी गर्दिनँ। हेर्नुहोस्, कानुन मन्त्रालयसँग कुन कुन पृष्ठभूमिमा कसरी पत्राचार गर्यो भन्ने पनि यहाँ माथि छ। अहिले अन्तर्वार्तामा यो सबै सम्भव छैन। म यति मात्रै भन्छु,
पत्रहरूमा पनि विभिन्न ठाउँमा चाहिँ त्यसलाई संसदमा लिने भन्ने कुराको भूमिका चाहिँ पहिलेदेखि बनाइएको छ र कुनै कतिपय मान्छेले के भन्छन् भने यो त नेपालले छानेको कति झुट बोलिरहेका छन् भने नेपाल ग्रोथ डायग्नोस्टिक अर्थात् नेपालको वृद्धिको चिरफार भन्ने दस्तावेज 2014 मा तयार भएको छ। त्यो तयार एमसिसी का सल्लाहकारहरूको नेतृत्वमा त्यो तयार भएको छ। नेपालको प्रसारण लाइनको गुरु योजनामा जहाँबाट प्रसारण लाइन भनेको थियो त्यसलाई परिवर्तन गरेर अनि यो थोपरिएको छ। त्यसकारण यो एकछिन भनौँ सरकार परिवर्तन भए सँगसँगै प्रत्येक प्रधानमन्त्रीले को पालामा यो परिवर्तन हुँदै हुँदै यो अवस्थामा आइपुग्यो। अत्यन्तै जटिल केपी शर्मा ओलीको पालामा परिमार्जनले दियो। होइन यो यो जटिल भनेको त यो सम्झौता गर्ने त नेपाली काङ्ग्रेस ज्ञानेन्द्र कार्की नै हो। एक अनि यसलाई सुरु गर्ने भनिएका छन् भन्नुभएको छ। तर अहिले तपाईले यति सबै विषय यसरी प्रस्तुत गर्दाखेरि तपाईँ र मेरा भएका विषयवस्तुमा चाहिँ यसको सार अत्यन्तै कठिनताको विषय भनेको अहिले संसदमा लाने किन नलाने भन्ने विषयमा यसको सार रूप र सार हेर्दाखेरि त्यसलाई यसरी हेरौँ यस के गरौँ भन्दाखेरि यो जुन यो पृष्ठभूमिबाट अगाडि बढाइयो नि त्यो पृष्ठभूमिबाट अगाडि बढाउने कसले कहाँ के गरेर नेपालले पत्र पठाएका छन्। नेपालको राष्ट्रिय हित विपरीतका यसका प्रावधानहरू तथ्यको आधारमा छलफल गर्नुपर्छ। अहिले संसदमा भएको विवाद के हो भने जुन यसका राष्ट्रघाती प्रावधानहरू छन् त्यसलाई यथावत राखेर गऱ्यो भने नेपाल पराधीन हुन्छ राजनीतिक आर्थिक र राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट। भूगोलसँगै त कसैले कब्जा गर्दैन तर प्रसारण लाइन र प्रसारण लाइन ओटेको चर्चेको जमिन त एमसिसी कम्पनीले कब्जा गर्छ। मैले अघि तपाईँलाई तथ्य देखाइसकेँ हो। हामीलाई त्यसप्रतिको आपत्ति हो र यसले अप्ठ्यारो कहाँ पार्यो भने नेपाल एउटा नयाँ संविधान ल्याउने एउटा गम्भीर विषयमा भएको शान्ति प्रक्रियाको त्यत्रो द्वन्द्वबाट आइरहेको बेलामा यो सम्झौता गर्ने कुरामा बाबुराम र काङ्ग्रेस अगाडि बढ्नु किन भयो? मेरो प्रश्न त्यहाँ छ। मैले अगाडि बढ्नुको अर्थ के लगाएको छु भने नेपाललाई सामान्य अवस्थामा अगाडि जान नदिने, शक्ति राष्ट्रको खेलमैदान बनाइरहने, नेपाललाई द्वन्द्वमा फसाइरहने त्यो षड्यन्त्र बाबुराम भट्टराई दोषी है। अनि ज्ञानेन्द्र बहादुर कार्की यस्तो हस्ताक्षर पनि दोषी, केपी शर्मा ओली पनि दोषी, डाक्टर युवराज खतिवडा पनि दोषी, अहिले संसदमा पेश गर्ने साथ दिने दुई जिब्रो कुरा गर्ने पनि दोषी। म यसलाई यसरी भन्छु यसका जुन यसरी बुझे यो के छ भने अब सुनिलजीले एउटा संसारमा यस्तो महत्त्वपूर्ण कार्यक्रम सञ्चालन गर्ने हिसाबले तपाईँले आफ्नो दृष्टिकोण एउटा विश्लेषण राख्ने तपाईँलाई हक छ। म त्यसमा केही भन्नु दृष्टिकोण होइन जे होस् जनतामा उठेको म के भन्छु विचार तपाईँलाई प्रश्न मार्फत प्रस्तुत मात्रै गरेको जनताको विचारलाई पनि हामीले कदर गर्नुपर्छ। त्यसमा मेरो टिप्पणी छैन। म के मात्रै भन्न चाहन्छु भने काल्पनिक कुरा नगरेर कसैलाई दोषारोपण नगरेर यो सम्झौता मैले यहाँ यति त मैले बोकेर ल्याएको छु, अरू त मेरो घरमा अझ कति छन् यसमा पाउने एकछिन यो सम्झौता कुरा सुन्नु म भन्दैछु नि म त्यसैमा आउनु लाग्छु यो सम्झौतामा के लेखिएको छ त्यो तथ्यको आधारमा जाउँ र जसले त्यति बेला गर्यो उनीहरूले नेपालको राष्ट्रिय हित विपरीतका यी काम गरेकोमा त्यसको दोषारोपण उहाँमा हुन्छ त्यसको जिम्मेवारी उहाँहरूले लिनु पर्छ। तर जसलेसुकै दोष गरे पनि जहाँसुकै गल्ती गरे पनि फलानाले गल्ती गरेका थियो भनेर अहिले नेपालको प्रतिनिधि सभाले नेपालको सार्वभौमताको पक्षमा नउभिएर फलानाले गल्ती गरे हुनाले अब यसलाई सच्याउनु हुँदैन भनेर यी राष्ट्रघाती प्रावधान भएको सम्झौतालाई अनुमोदन गर्न मिल्दैन। त्यसको विरुद्धमा उभिनुपर्छ। प्रत्येक देशभक्त माननीय सांसदहरूले त्यसको विरुद्धमा मतदान गर्नुपर्छ भन्ने मेरो हार्दिक आह्वान छ। अत्यन्तै सारमा आइसक्नु भएको छ। अस्ति 8 गते ज्ञानेन्द्र बहादुर कार्कीले संविधानको धारा 279 लाई पुष्टि हुने गरी यो प्रस्तुत गर्नुभएको छ। कुनै सन्धि वा सम्झौता मध्ये राष्ट्रलाई व्यापक गम्भीर वा दीर्घकालीन असर नपर्ने साधारण प्रकृतिका सन्धि वा सम्झौताको अनुमोदन सम्मिलन वा समर्थन प्रतिनिधि सभाको बैठकमा उपस्थित सदस्यको साधारण बहुमतबाट पारित हुन सक्छ भनेपछि अब यो के हुन्छ? यसमा नेपाली कांग्रेस, त्यसपछि मन्त ठाकुरको पार्टी अथवा उपेन्द्र यादवको एक टुक्रा बोकेको पार्टी डाक्टर भट्टराई लगायतका यी सांसदले समर्थन गरेपछि पास भयो। यो अर्थमन्त्रीले नेपाली जनतालाई ढाट्नु भएको छ। उहाँले सँगसँगै के पनि पढ्नु पर्थ्यो भने नेपाल राज्य वा नेपाल सरकार पछि हुने सन्धि वा सम्झौताको अनुमोदन सम्मेलन स्वीकृति वा समर्थन सङ्घीय कानुन बमोजिम हुनेछ भन्ने उहाँले किन नपढेको? त्यो नेपाली जनतालाई जुन उहाँले पढ्नुभयो हो यति पढ्नु भएको छ त्यो हो यति पढ्नु त्यो नेपाली जनतालाई भ्रमित गरेर यो संविधानमा मित्तै हुनुहुन्छ। त्यहाँ पनि ट्विस्ट भयो। अब म पढेर सुनाएँ त, म दोहोऱ्याउँ जनताले सुनिसके। अनि मैले त कुनै काल्पनिक कुरा गरेर अनि नेपालको संविधानमाथि यति निर्लज्ज तरिकाले देशको मन्त्रीले प्रधानमन्त्रीले हमला गर्नु भनेको यो लोकतन्त्रमा के सामान्य कुरा हो? अनि यस्तो कुरालाई मैले बोलेँ भने मैले भ्रम फिजाएको ठाउँ पास त भयो। अब पास त हुने सङ्केत के हो? अब के गर्ने? म यसो भन्छु अब तपाईँ हाम्रो यो पन्जाबबाट यो विषय उम्किसकेको छ। अमेरिकाले
यति धेरै चासो व्यक्त गरेको छ, उसले त यसलाई इगोको रूपमा प्रस्तुत गरिसकेका छ। सिधै उत्तरलाई दोष लगाएको छ, उत्तरले पनि बोलिसकेका छ। अब यसको निकास के हुन्छ, हामी कहाँ जाँदैछौँ? अब हाम्रो निष्कर्ष मैले मिलेनियम च्यालेन्जर कर्पोरेसनको उपाध्यक्ष सुमारको मैले कान्तिपुरमा अन्तर्वार्तामा पढेँ। उहाँले के भन्नुभएको रहेछ भने यो एउटा अनुदानले मात्रै नेपाल र अमेरिकाको सम्बन्ध बिग्रिन्न, यो एउटा विषय हो भनेर यो अमेरिकाको एमसिसीको उपाध्यक्षले भने, मैले होइन है। एक सुन्नुहोस्, मन्त्रीले बोलेको सुन्नु, एक मैले त्यो सुनेको एक दोस्रो जुन तपाईँले अब के हुन्छ यो सम्बन्ध भन्नुभयो, मलाई विश्वास छ अहिले पनि यो देशको स्वाधीनता हितको पक्षमा कसैसँग नडराएर हामी काम गर्नेछौँ भनेर शपथ खाएका देशभक्त प्रतिनिधि सभाका मान्य सदस्यहरूले यसको पक्षमा मतदान गर्नुहुने छैन भन्ने मलाई विश्वास छ। मेरो कुरा हो, त्यो मेरो विश्वास हो, गर्नुहुने छैन। कदम कदाचित जाल झेल र षड्यन्त्रबाट यसलाई त्यहाँ अनुमोदन गर्यो भने म यहीँबाट तपाईँको लोकप्रिय कार्यक्रम मार्फत देशभक्त नेपाली जनतालाई आह्वान गर्न चाहन्छु। पृथ्वीनारायण शाहले एकीकरण गरेदेखि आजसम्म बेलायती साम्राज्यवाद हाम्रा छरछिमेकमा आयो, तर गढी र किल्लाहरूमा नेपालीहरू लडे, रगत बगाए, यो देशको स्वाधीनता र स्वाभिमानलाई झुक्न दिएनन्। हामी त्यस्तो देशका नागरिक भएको हुनाले यदि मैले जे जति अघि प्रावधान राखेँ ती प्रावधानहरू सहितको यो पारित भयो भने त्यसको विरुद्धमा देशभक्त नेपाली जनताले उत्रिनुपर्छ र नेपालको स्वाधीनतालाई बचाउनको लागि अगाडि बढ्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। त्यसकारण फागुन 16 त्यसपछि फागुन 16 पछि भीमरावल नेकपा एमालेमा हुँदैन। नेकपा एमाले कसैको व्यक्तिगत पार्टी होइन, त्यसै नजाउँ। म नेकपा एमालेलाई ठिक ठाउँमा ल्याउनको लागि सुन्नु, त्यस्तो होइन नि, कुटिल भाषा प्रयोग गर्न कुटिल होइन, कुटिल होइन। पछाडि तपाईले पार्टी प्रणाली बुझौँ पहिले। मैले पार्टी प्रणाली तपाईँ सुन्नुहोस्, मैले नेकपा एमालेमा काम गर्दा 32 सालदेखि कोर्डिनेसन केन्द्रदेखि कयौँचोटि हाम्रा विचारधारात्मक सङ्घर्ष भएको छन् त्यहाँ। सुन्नुहोस् न, भीमरावलाई नैतिक सङ्कट पर्छ। कसरी नैतिक सङ्कट पर्छ? यति धेरै असन्तुष्टि आफ्नो नेकपा एमालेको नीतिमा बोल्दैछु म। प्रत्यारोप लगाइसके पछाडि अब भीमरावल नेकपा एमाले बसेर मिल्छ? म तपाईँ र सम्पूर्ण जनतालाई नेकपा एमाले नयाँ पार्टी खोल्दै हुनुहुन्छ भन्ने पनि चर्चा सुनिँदैछ। नेकपा एमालेका नीति र कार्यक्रमहरू हेरिदिनुको लागि म विनम्रतासाथ अनुरोध गर्दैछु। अब त नीति म जे बोल्दैछु म नेकपा एमालेको नीतिमा बोल्दैछु। सिद्धान्तको कुरा धेरै पर पुगिसक्यो। यहाँ समाजवादको कुरा गर्नेहरू तपाईँहरू यस्तो सम्झौतालाई अब चर्चा भइरहेछ, पास गर्ने तयारीमा हुनुहुन्छ, त्यो कुरा छोडिदिउँ। तर विचारधारा जारी हुन्छ नि देशमा। आदर्श हो, यदि भीमरावले यही विचार बोक्ने हो भने, यही सिद्धान्त बोक्ने हो भने भीमरावल एमालेमा टिकिरहन र बसिरहन सक्ने अवस्था रहँदैन। तपाईँले मैले भन्छु यो संविधान शेरबहादुर देउवाले मित्रै हुनुहुन्छ, मैले देखेको धारा होइन कि मैले नेपालमा बस्नु मिल्दैन। अब त्यसो भए कि मैले शेरबहादुर देउवा तपाईँलाई प्रधान संविधान मिच्ने अधिकार छैन र मैले लड्ने कि अब यो संविधान मिच्या हुनाले अब यो संविधान अन्तर्गत नेपाल छ, म नेपाल छोड्ने भन्ने मैले नैतिकताको कुरा गर्ने भीमरावले नैतिकता बोध गर्ने नगर्ने भन्ने मेरो प्रश्न हो। त्यसमा यो संविधान शेरबहादुरले मिच्यो भनेर अब म मेरो नैतिकता भयो देश छोडेर जाने कुरा ट्विस्ट भयो। पार्टी पनि त्यस्तै हो, ट्विस्ट होइन। तपाईँ बुझिराख्नुहोस्, जसरी देशमा हिजो पञ्चायतले लोकतान्त्रिक अधिकार मित्ता, बरु म जेलमा राजकाज मुद्दामा म जेलमा गएँ तर मैले बोल्न छोडिनँ नि। पार्टी तपाईँ छोड्नु म तपाईँ पार्टी छोड्नु तपाईँलाई यसो भन्छु, मैले सुनेको छु हिजो अस्तिबाट एउटा मेरो प्रश्न मेरै मुखबाट मेरो समय सकिन्छ। मेरै मुखबाट सुन्नुहोस्, नयाँ पार्टी गठन गर्दै हुन्छ झलनाथ खनालको नेतृत्वमा, तपाईँ पनि त्यसको वामदेव गौतम, घनश्याम भूषाल लगायतको टिम तपाईँले बनाइसक्नु भएको छ भन्ने कुरा आइरहेको छ। मेरो मुखबाट सुन्नुहोस् न, ल सुनाउनुहोस् त। त्यसको आधिकारिक व्यक्ति तपाईँ नै हो, मै होइन। हो। जसरी देशमा हिजो निरङ्कुश व्यवस्था हुँदा आज शेरबहादुरले संविधान मित्ता वैचारिक सङ्घर्ष गर्नु परेको छ, यसको पक्षमा लड्नु परेको छ। पार्टीले पनि यसको मैले अघि सिद्धान्त भनिहालेँ, नेकपा एमालेको सिद्धान्त यो असमान सन्धि मान्ने मुद्दै होइन, यो बुझ्नुहोस् तपाईँ। त्यसका अहिलेको हाम्रो जुन यो 10औं महाधिवेशनभन्दा अगाडि विधान महाधिवेशन भयो नि, त्यहाँबाट पारित कार्यक्रममा हेर्नुहोस् त, असमान सन्धि सन्धिको विरोध गर्ने जो मार्क्सवादी मानिसमा लेखेको छैन त्यहाँ। म त्यसको लागि अन्तिमसम्म सङ्घर्ष गर्छु, तर अब सुन्नुहोस्, अन्तिमसम्म सङ्घर्ष गर्छु र नेकपा एमालेको सिद्धान्त जनताको बहुदलको पक्षमा उभिन्छु। यो पार्टी सुन्नुहोस् न, म सिधै हाल्छु, लामो छैन। त्यसैले त्यसमा लड्छु, अन्तिमसम्म सङ्घर्ष गर्छु। अब मैले यो सङ्घर्ष गर्दा मानु कि देशको पक्षमा उभिँदा, देशभक्तिपूर्ण भावना राख्दा, पार्टीको नीतिमा अडिग हुँदा म माथि त्यहाँबाट अरू खालका प्रहारहरू भयो भने म त्यति बेला आवश्यक निर्णय गर्छु। त्यो निर्णय भनेको त्यो बेलाको स्थिति अनुसार हुन्छ। यहाँ त सामान्य विषय छैन, यहाँ त चर्चाहरू भौतिक कारबाहीसम्मको चर्चा आइरहेछ। हिजो पनि सुन्नु भएको सुन्न, हिजो जो मान्छेहरू अधिकारको लागि लडे, उदाहरणको लागि नेपालमा दलीय व्यवस्था भनेको 1992 मा मात्रै आएको। त्यहाँभन्दा अगाडि हामी नेपाली मात्रै थियौँ। तपाईँ पनि पत्रकार पछि हुनुभएको, म पनि नेता पछि भएको। जन्मिँदा हामी नेपाली थियौँ। त्यसकारण देश सबै पार्टी र सिद्धान्तभन्दा माथि हुन्छ होइन। अब भन्नुहोस्, कसैले भौतिक कारबाही गर्छ त्यो देशको पक्षमा बोल्दा भन्यो भने, कसैले तर्सायो भने, कसैले अधिकार लुट्छु भन्यो भने, नेपाली जनताको इतिहास ती व्यक्तिहरूले राम्ररी बुझुन्। देशको स्वाधीनताको लागि, जनताको लागि
मानिसहरू बलिदान दिन धेरै मान्छे तयार छन् भन्ने कुरा त्यस्ता निकृष्ट विचार राख्ने मान्छेले राम्ररी बुझ्नुपर्छ। देशी विदेशी चासो भयो भने ए देश हो 3000 सेनाको बिचमा एउटा परिवारको वंशनाश हुन्छ, दरबार हत्याकाण्ड हुन्छ। तपाईँकै पार्टी नेता मदन भण्डारी त्रिशुलीमा खसालिए एका दृष्टान्तहरू पनि तपाईँ हामीसँग छ। त्यसकारण विषय हामीले बुझेको यो एमसीसी विषय सामान्य चाहन्छु अत्यन्तै गम्भीर म एकदम छोटकरी भइहाल्छु। सामरिक भू राजनीतिको जुन खाडलभित्र हामी परिसकेका छौँ। तपाईँ हाम्रो पन्जाभन्दा अलिक पर पुगिसकेका तपाईँले संवेदनशील कुरा उठाउनु भने एकदम संक्षेपमा भन्छु। जुन वंश विनाश र मदन भण्डारीको हत्याको कुरा गर्नुभयो, के त्यो घटनापछि नेपाली जनता लोकतन्त्रको लागि देशको लागि बोल्न छोडेका छन् त? हेर्नुहोस् कहिलेकाहीँ के हुन्छ भने तपाईँ हिन्द चीनमा हेर्नुहुन्छ भने 70 वर्षसम्म मान्छे आफ्नो स्वाधीनताको लागि लडे, पुस्ता पुस्ता लडे। व्याख्या गर्ने छैन, तपाईँ त्यसको लागि पनि तयार लड्छन्, देशभक्त नेपाली लड्छन् हुनुहुन्छ। म देशको स्वाधीनताको लागि जुनसुकै रूपमा पनि तयार छु। अन्तिममा एउटा मेरो प्रश्न, सीपीपी चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सङ ताओले जुन भनेका छन् कि यसको सङ्केत नेपालमा अब चीन र भारतको प्रत्यक्ष, चीन र अमेरिका भन्नु, चीन अमेरिका भारत पनि देखिया छ, भारत पनि मौन छ, भारत क्वाडमा छ, भारत पनि सामरिक गठबन्धनमा छ, अमेरिका छ। त्यसकारण अब हामी द्वन्द्वमा फस्यौँ, भू राजनीतिक द्वन्द्वमा फस्यौँ। जसले यो सम्झौता गरे उनीहरूले देशलाई त्यहाँ धकेल्न खोजेका छ। हामीले यसलाई असफल पारेर स्वतन्त्र राजनीतिको बाटोमा देशलाई हिँडौँ। पक्का हो, सक्छौँ। किन तपाईँ हामी लागि जनताको शक्ति सक्छौँ, जनताहरूले साथ दिउँ, मैले त्यसैले त आह्वान गरिरहेको छु। हस् त, अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्गमा अत्यन्तै सान्दर्भिकताका साथ तथ्यगत रूपमा तपाईँ आज हामीले छलफल गऱ्यौँ। पक्कै पनि आजको छलफलबाट चिज के हो जनता प्रष्ट भए होलान् भन्ने हामी अपेक्षा गरौँ। यो समय र संवादमा सहभागिता जनाइदिनु भएकोमा अत्यन्तै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले विशेष गरी एमसीसीका कुनामा छिरेर बुदागत रूपमा यसका पक्ष विपक्ष, राम्रा नराम्रा, आशंका उपशंका, भू राजनीतिको अबको अवस्था र मुलुक कहाँ जान्छ भन्ने विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको यो छलफलमा सहभागी हुन्थ्यो नेकपा एमालेका एकजना वरिष्ठ नेता डाक्टर भीम रावल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटलुनी वाचा गर्दै म सुनिल दाहाल पनि गर्न चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।